साउथ एसियन फेनोटाइप जुन भन्नुभयो नि हजुरले होइन, त्यो भन्दाखेरि चाहिँ हात खुट्टा चाहिँ लुरे पातलो होइन, तर पेट चाहिँ भुक्लुक्क बाहिर निस्केको क्या होइन। कलेजमा बोसो जम्मा भइसकेपछि त्यहीँबाट चाहिँ इन्सुलिन रेजिस्टेन्स सुरु हुन्छ। केही इन्सुलिन रेजिस्टेन्स चाहिँ बिस्तारै शरीरबाट फैलिन्छ। अनि यो सबै यिनीहरू गुन्डाको ग्याङ हो यिनीहरू। एउटा आएपछि अरू पनि आउँछ अनि यो सबै चाहिँ एकैचोटि आउँछ कि लड्न आउँछ हाम्रो शरीरमा। ब्ल्याक कफी विदाउट सुगर इज गुड फर फ्याटी लिभर। ब्ल्याक कफीमा चाहिँ तपाईँको एन्टिअक्सिडेन्ट फ्ल्याभोनोइड्स भन्ने चिजहरू हुन्छ, त्यसले चाहिँ कलेजोमा जुन चाहिँ हानिकारक चिजहरू उत्पादन भइरहेको हुन्छ होइन, इभन बोसोले गर्दा असर गरिरहेको हुन्छ, त्यसलाई चाहिँ कम गरिदिन्छ कि एकतिर समस्या भयो भने अर्कोतिर पनि आउँछ। तपाईँको जुन ब्रेनको बिमारीहरू हुन्छ नि, पार्किन्सन्स, अल्जाइमर्सहरू भयो, डिमेन्सिया भयो, पहिला तपाईँले आयुर्वेदमा हेर्नुभयो भने चाहिँ एभ्री डिजिज स्टार्ट फ्रम द गट भन्थ्यो कि होइन, हरेक बिमारी चाहिँ आन्द्राबाट सुरु हुन्छ, हाम्रो चाहिँ पाचन प्रणालीबाट सुरु हुन्छ भन्थ्यो। त्यतिखेर के कारण हो भन्ने चाहिँ थाहा थिएन। For over 12 years, National Path Lab has set the benchmark for diagnostic excellence in Nepal, with 12 branches and 3 hospital-based labs across the country, including 2 NABL accredited and ISO 15189-2012 certified NPHL approved A category labs. We continue to deliver trusted and reliable services to our communities. Our newest state-of-the-art facility in Lalitpur marks a significant leap forward in diagnostics. Designed to reduce Nepal's dependency on international laboratories, this branch brings advanced testing capabilities right to your doorstep. Today, genetic testing has become increasingly relevant as advances in precision medicine target genetic abnormalities, the root cause of many diseases, including cancer. With focus on genetic testing, we now offer comprehensive services, including next-generation sequencing-based tests, karyotyping, and fluorescence in situ hybridization. आज हाम्रो पोडकास्टमा डाक्टर शेखर पौडेल आउनु भएको छ। डाक्टर साहब, हजुरलाई धेरै धेरै स्वागत छ। धन्यवाद। डाक्टर शेखर ग्यास्ट्रो इन्टरोलोजिस्ट अनि ट्रान्सप्लान्ट हेपाटोलोजिस्ट हुनुहुन्छ। यो ट्रान्सप्लान्ट हेपाटोलोजिस्ट भनेर त्यति सुनिँदैन होइन, अनि हजुरको चाहिँ डेजिग्नेसनमा ट्रान्सप्लान्ट हेपाटोलोजिस्ट भनेर छ होइन। यो खासमा यो स्पेसियालिटी के हो खासमा? म यहीँबाट कुरा सुरु गर्न चाहेँ हजुरलाई। अब खासमा चाहिँ कस्तो हुन्छ भने नर्मली हामीले देखिने चाहिँ के हुन्छ भन्दा पेट तथा कलेजो रोग विशेषज्ञ भन्ने हुन्छ। कलेजो रोग विशेषज्ञमा पनि कस्तो हुन्छ भन्दा साधारण कलेजोको बिमारीहरू देख्ने चाहिँ जस्तो फ्याटी लिभर भयो, तपाईँको चाहिँ लिभरको रक्सीले गर्दा आउने कलेजोको समस्याहरू भयो, त्यो त एउटा चाहिँ अब ग्यास्ट्रोन्टोलोजिस्ट या हेपाटोलोजिस्ट, साधारण हेपाटोलोजिस्ट जसले पनि हेर्छ। तर त्यो सँगसँगै कस्तो हुन्छ भने कलेजो प्रत्यारोपण भन्ने चाहिँ अलिकति फरक विषय हो होइन। त्यसको लागि छुट्टै ट्रेनिङ चाहिन्छ, छुट्टै चाहिँ तपाईँको ज्ञानहरू चाहिन्छ। त्यसको लागि ज्ञान या ट्रेनिङ लिएको मान्छेहरूले चाहिँ बल्ल अनि ट्रान्सप्लान्ट हेपाटोलोजिस्ट भनेर लेख्नु पाउँछ। नेपालमा पनि अब कलेजो प्रत्यारोपण गर्ने बेलामा तपाईँको ट्रान्सप्लान्ट हेपाटोलोजीको नलेज छैन, ट्रान्सप्लान्ट हेपाटोलोजीको लाइसेन्स छैन होइन, ट्रेनिङ छैन भने चाहिँ उसले चाहिँ ट्रान्सप्लान्टको पेसेन्ट हेर्न पाउँदैन। त्यस्तो छ। ओके, भनेपछि ट्रान्सप्लान्ट हेपाटोलोजिस्ट भनेको चाहिँ जो एलिजिबल क्यान्डिडेट छ ट्रान्सप्लान्टेसनको लागि, त्यो प्री ट्रान्सप्लान्टेसनदेखि लिएर ट्रान्सप्लान्टको उसले चाहिँ साधारण कलेजोको समस्या पनि हेर्ने भयो। त्यो बाहेक अब कलेजो प्रत्यारोपण हुनुभन्दा अगाडि, कलेजो प्रत्यारोपण हुने बेलामा र त्यसपछिको लाइफ लङ जुन चाहिँ जीवनभर जुन औषधि चल्छ, उपचार चाहिन्छ, त्यो पनि हेर्ने भयो त्यो। ओके, मैले जहाँसम्म डाक्टर शेखरलाई चिनेको छु होइन, म डाक्टर के अरे सबैजना दर्शकहरूलाई भन्न चाहन्छु, हि इज अ भेरी इन्टेलिजेन्ट पर्सन अनि एकदमै नलेज भएको मान्छे मैले बुझेको छु, उहाँलाई चिनेको छु त्यो हिसाबले। अनि यु वुड बी अ भेरी राइट पर्सन टु टक अबाउट अल्कोहोलिक लिभर डिजिज, किन भन्दाखेरि यो करेन्ट सिनेरियोमा चाहिँ अल्कोहोलिक लिभर डिजिजले एकदमै विकराल रूप लिइरहेको छ होइन। अनि त्यस पछाडि इट्स एउटा अर्को एपिडेमिकको हिसाबमा आइरहेको छ होइन। सो
अल्कोहोलिक लिभर डिजिजको चाहिँ हामीले एपिडेमियोलोजीको कुरा गर्दाखेरि इन्टरनेसनल सिनेरियोमा अनि त्यस पछाडि नेपालको सिनेरियोमा चाहिँ अहिलेको करेन्ट अवस्था चाहिँ कस्तो छ? कलेजो केही वर्ष अगाडिसम्म चाहिँ संसारभरि कलेजो खराब हुने या कलेजो सिरोसिस हुने, कलेजोको गम्भीर समस्या हुनेमा सबैभन्दा पहिला एक नम्बरमा पर्थ्यो भाइरसहरू, हेपाटाइटिस बी, हेपाटाइटिस सी भाइरसहरू पर्थे। बिस्तारै यिनीहरूको औषधि आउन थाल्यो, यिनीहरूको भ्याक्सिनहरू आउन थाल्यो, बिस्तारै कम हुँदै गयो। त्यसपछि चाहिँ तपाईँको बिस्तारै अल्कोहल यानि कि रक्सीको मात्राहरू मान्छेले लिने बढ्दै जाँदा अनि बिचमा चाहिँ के थियो भने अलि 5 वर्ष 10 वर्ष 15 वर्ष अगाडिको हेर्ने हो भने संसारमा सबैभन्दा बढी कलेजो खराब हुने कारणमा हेर्ने हो भने रक्सी थियो, अल्कोहल होइन। अल्कोहलले गर्दा हुने विभिन्न बिमारीहरू, कलेजोको बिमारीहरू चाहिँ एक नम्बरमा थियो। अहिले बिस्तारै चाहिँ जुन डेभलप कन्ट्री भन्छ होइन, जुन पश्चिमा देशहरूमा छ तिनीहरूमा चाहिँ अल्कोहलको बारेमा चाहिँ सचेतना आइसकेपछि, कलेजोलाई बिगार्छ भन्ने आएपछि उनीहरूले एउटा लिमिटमा खान थाले होइन। त्यसपछि कलेजो बिस्तारै उनीहरूको 2 नम्बरमा पुगिसक्यो होइन। भाइरस त उनीहरूको लगभग हराइसक्यो, हाम्रो पार्टमा देखिन्छ। अनि त्यसपछि उनीहरूको त्यसमा चाहिँ अहिले म्यास सिरोसिस भन्छ, जुन चाहिँ कलेजोमा बोसो जमेर होइन, फ्याटी लिभर भन्छौँ हामीले, त्यसले गर्दा हुने कलेजोको समस्या चाहिँ एक नम्बरमा पुगेको छ उनीहरूको है। हाम्रो चाहिँ जुन चाहिँ अन्डर डेभलप या डेभलपिङ कन्ट्रीहरू छ, जुन चाहिँ नेपालहरू भयो होइन, अरू साउथ एसियन कन्ट्रिजहरू भयो, यिनीहरूमा चाहिँ अझै पनि रक्सी चाहिँ एक नम्बरमै छ है। भनेको हामी अझै पनि तपाईँको रक्सीले गर्दा कलेजो खराब हुने समस्या चाहिँ एक नम्बरमा देख्छौँ। अझ नेपालको कुरा गर्ने हो भने त महिला र पुरुषमा दुईटामा बराबर जस्तो छ। भनेपछि वर्ल्ड चाहिँ रक्सीको बारेमा थाहा पाएर अलिकति लिमिटमा खानुपर्छ भनेर वेस्टर्न वर्ल्ड चाहिँ त्यसको अगाडि बढिसकेको छ। त्यसले गर्दाखेरि उनीहरूको रक्सीको कारणले गर्दाखेरि हुने कलेजोको बिरामीहरू त्यो चाहिँ सेकेन्ड नम्बरमा आयो र नेपाल लगायत अन्डर डेभलप कन्ट्रिजहरूमा चाहिँ अहिले स्टिल एक नम्बरमै छ होइन त। हो, त्यो कस्तो छ भने तपाईँले हालसालको समाचारहरू हेर्नुभयो भने कस्तो छ भन्दा यो अल्कोहल रक्सी बनाउने कम्पनीहरू चाहिँ बिस्तारै चाहिँ पहिलाको तिनीहरूको रेभेन्यू यानि कि प्रफिटहरू घटिरहेछ होइन। त्यसको कारण चाहिँ के हो भन्दा अहिलेको नयाँ जेनेरेसनहरूले चाहिँ पहिलाको यो जेनेरेसनभन्दा अगाडिको जेनेरेसनले जति रक्सी खान्थ्यो त्यो चाहिँ खाइदिइरहेछन् है। त्यही भएर चाहिँ अहिलेको नयाँ जेनेरेसनहरूमा चाहिँ हाम्रै नेपालमा पनि पहिलाको मानिसहरूले भन्दा अलि अगाडिको मानिसहरूले भन्दा चाहिँ रक्सी कम पिउने चाहिँ बानी सुरु भएको छ। भनेपछि मिलेनियल्सहरू भन्दा जेनजी र जेन अल्फाहरूले चाहिँ रक्सीहरू कम खाइरहेछ, रक्सी कम खाइरहेछ। अनि अल्टरनेटिभ त केही न केही त खाइरह होला नि उनीहरूले होइन। अहिले चाहिँ कस्तो छ भने अहिलेको जेनेरेसन चाहिँ अलिकति हेल्थ कन्सियस चाहिँ बढी छ। उनीहरूले चाहिँ हेल्थ सम्बन्धी जिमदेखि लिएर एक्सर्साइजहरू गर्ने, खानामा पनि सबैको हेल्दी खानाहरू खाने, त्यस्तो चाहिँ अलिकति कन्सियसनेसहरू चाहिँ अलिक बढी आछ भन्छन् होइन। पहिला अब यो सोसियल मिडियाले हो या चाहिँ तपाईँको शिक्षाले गर्दा हो होइन, जसले गर्दा पनि एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ परेको छ त्यो। अब यो एल्कोहल भन्ने चिज पनि कस्तो अचम्मको है। यो एल्कोहल चाहिँ नहुने कुना छैन संसारको कुनै पनि कुनामा चाहिँ, बरु पानी छैन तर त्यहाँ अल्कोहल छ होइन। अनि सबै कम्युनिटिजहरूमा, सबै एथनिक्स ग्रुप्सहरूमा होइन, अनि सबै ठाउँहरूमा पुगेको यो कस्तो अचम्मको चिज होइन। सो यो अल्कोहल चाहिँ कति अल्कोहल चाहिँ हाउ मच इज टु मच, सिधा सोद्धाखेरि चाहिँ कति अल्कोहल चाहिँ टु मच अल्कोहल, र हामीले चाहिँ आफ्नो बार चाहिँ कसरी सेट गर्नुपर्छ? हो, यस्तो हुन्छ कि जस्तो विश्व स्वास्थ्य सङ्गठन जो चाहिँ यो सम्बन्धी सबै नियम कानुनहरू बनाउँछन् होइन, उनीहरूले चाहिँ के भन्छ भन्दा चाहिँ देयर इज नो सेफ लिमिट अफ अल्कोहल। भनेको रक्सी चाहिँ कुनै पनि मात्रामा हानिकारक हुनसक्छ। त्यही भएर चाहिँ रक्सी चाहिँ यति मात्रामा चाहिँ हानिकारक छैन, खान मिल्छ भन्ने कुरा चाहिँ त्यस्तरी भन्न मिल्दैन। तर चाहिँ हामीले गर्ने भनेको चाहिँ आफ्नो स्वास्थ्य, आफ्नो बानी बेहोरा अनुसार चाहिँ आफ्नै लिमिट चाहिँ सेट गर्ने हो। जस्तो चाहिँ कोही मान्छेले चाहिँ रक्सीलाई आफूले कन्ट्रोलै गर्न सक्दैन होइन, अलिकति खायो भने उसलाई खामखाम हुन्छ, लत बसिहाल्छ भने चाहिँ तिनीहरूले चाहिँ सकेसम्म नपिएकै राम्रो है। त्यो बाहेक चाहिँ तपाईँको कसैलाई चाहिँ एकदमै हाई ग्रेड भनेको बढी फ्याटी लिभर ग्रेड 3 जस्तो छ, या कलेजोमा एलएफटीमा चाहिँ लिभर फङ्सन टेस्टमा कलेजो सुन्निएको छ, उसलाई चाहिँ अरू अब डायबिटिज एकदमै कन्ट्रोल छैन या पहिल्यैदेखि लिभरमा समस्या छ भने चाहिँ तिनीहरू मान्छेले सकेसम्म रक्सी नपिएको राम्रो
है। अनि अब बाँकी मान्छेहरूमा चाहिँ एउटा लिमिट सेट गर्न सकिन्छ। जस्तो अब मैले चाहिँ के भन्छु भने अब वेस्टर्न जुन चाहिँ विदेशी त्यो पश्चिम देशहरूले लेखेको किताबमा चाहिँ के लेख्छ भने तपाईँको छोरा मान्छेहरूलाई दिनको 3 प्याक भनेको स्ट्यान्डर्ड 30 ml विस्की या तपाईँको चाहिँ 1 बोतल चाहिँ बियरमा अब चाहिँ 1 प्याक जस्तो मानिन्छ होइन। अनि 1 प्याक तपाईँको भनेको 3 प्याक चाहिँ छोरा मान्छेलाई 2 प्याक चाहिँ फिमेललाई होइन डेली चाहिँ सेफ हुन्छ भन्छन् होइन। डेली 3 प्याक छोरा मान्छेलाई 2 प्याक चाहिँ छोरी मान्छेलाई त्यो चाहिँ सेफ जोन हो। त्यो चाहिँ उनीहरूको हो कि उनीहरूको शरीर र उनीहरूको शरीरको मेटाबोलिजम होइन र हाम्रो चाहिँ नेपाली या हाम्रो साउथ एसियनहरूको चाहिँ अलिकति फरक पर्छ। त्यही भएर उनीहरूको नियम चाहिँ हुबहु फलो गर्न मिल्दैन। हामीले चाहिँ के देखेछौँ भने त्यति चाहिँ हप्तामा 2-3 चोटि पनि त्यही एमाउन्टमा अल्कोहल रक्सी खाने मान्छेहरूले पनि कलेजो समस्या लिएर कलेजो खराब भएर आएको छन्। त्यही भएर चाहिँ उनीहरूको र हाम्रो लिमिट चाहिँ फरक हुन्छ। मैले चाहिँ के भन्छु भने सकेसम्म चाहिँ हप्तामा त्यो जुन चाहिँ दिन उनीहरूले दिनमा भन्छन् त्यो चाहिँ हप्तामा भन्दा चाहिँ नलिनु भनेर भन्छु। त्यो भनेपछि जुन इन्टरनेसनल्ली सेट भएको छ डेली खाने भन्ने कुरा डेली 3 प्याक मेललाई अनि 2 प्याक फिमेललाई त्यो चाहिँ हामीले एटलिस्ट प्रत्येक दिन नभएर त्यसलाई चाहिँ रिड्युस गरेर हामीले 1 विक बनायौँ भने त्यो चाहिँ अलिकति सेफर छ। अब यसको अर्को कारण चाहिँ के भन्छ भने एउटा त हाम्रो चाहिँ न्युट्रिसन राम्रो छैन होइन, स्वास्थ्य राम्रो छैन। हामीले चाहिँ कलेजमा समस्या भयो कि भएन भनेर रेगुलर ब्लड जाँच गर्ने अल्ट्रासाउन्ड गर्ने त्यो पनि गर्दैनौँ होइन। हामीलाई थाहै हुँदैन कि चाहिँ कलेजमा समस्या आछ कि छैन। एकैचोटि कलेजो खराब भइसकेपछि मात्रै थाहा हुन्छ होइन। अनि त्यसपछि त्यो बाहेक हाम्रो शरीरको स्ट्रक्चर र हाम्रो शरीरको मेटाबोलिजम नै यति नै उनीहरूको जस्तो स्ट्रङ हुँदैन। त्यसले गर्दा सबैले गर्दा चाहिँ समस्या चाहिँ चाँडो आउँछ त्यो हो। ओके, अब यो एल्कोहलले चाहिँ हाम्रो शरीरमा यति धेरै अर्गनहरू छन् होइन, तर जब एल्कोहलको कुरा हुन्छ तब त्यो सँगैसँगै होइन त्यसले चाहिँ लिभर खराब गर्छ भन्ने कुरा चाहिँ त्यो सँगैसँगै अट्याच भएको हुन्छ कि अर्गन त सबै कति धेरै अर्गनहरू छन् र एफेक्ट पनि त्यही हिसाबले नै गर्छ होइन। तर लिभरलाई नै किन त्यस्तो वाइ लिभर इज सच इजी टार्गेट अथवा फर्स्ट टार्गेट अफ अल्कोहल? त्यो खासमा चाहिँ अब जस्तो तपाईँले आन्दोलनमा कहीँ तोडफोडमा देख्नुभयो भने सबभन्दा पहिला चाहिँ त्यो ढुङ्गामुढा चाहिँ तिनीहरूको चाहिँ चोट चाहिँ कसले बिहोर्छ? जो फर्स्ट लाइनमा हुन्छ पुलिसले होइन। भनेको आन्दोलन गर्न जानेसँग चाहिँ भिड्ने होइन, उनीहरूलाई चाहिँ जसले कन्ट्रोल गर्न गइरहेछ होइन, जसले चाहिँ उनीहरूलाई रोक्न गइरहेछ त्यसैले नै चोट बिहोर्नुपर्छ नि त है। भनेको चाहिँ अफिसमा बस्ने अरू अन्त बस्ने नेताहरूले भन्दा पुलिसहरूले बिहोर्नुपर्छ भनेको हाम्रो कलेजो चाहिँ रक्सीको लागि त्यही पुलिसको काम गर्छ कि होइन। भनेको कलेजोले चाहिँ एउटा त रक्सीले गर्दा शरीरलाई अरू अङ्गलाई चोट नलागोस् भनेर त्यसलाई रोकेर त्यसलाई चाहिँ सफा गर्ने काम पनि कलेजोले गर्छ होइन। अनि त्यसलाई चाहिँ त्यो जुन चाहिँ टक्सिक हुन्छ त्यसलाई नट टक्सिक बनाएर होइन त्यसलाई चाहिँ साइड इफेक्ट कम गर्ने गरेर शरीरबाट फाल्ने काम पनि त्यसैको हो भनिसकेपछि अनि हामीले खाँदा बित्तिकै पनि सुरुमा रगतबाट पुग्ने पहिलो अङ्ग पनि कलेजो नै हो भनेपछि सबैभन्दा पहिला चोट पनि त्यही अङ्गलाई लाग्छ कि त्यो हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ लिभर चाहिँ एकदम इजी टार्गेट भयो अल्कोहलको लागि होइन। अनि लिभरको साथसाथमै अरू अर्गनहरू पनि एकचोटि भनिदिइहाल्नु न होइन जुन चाहिँ एफेक्टेड हुन सक्छ। कलेजोले बाहेक अरू शरीरको लगभग हरेक अङ्गलाई चाहिँ रक्सीले चाहिँ चोट असर गर्छ होइन। त्यसमा चाहिँ मुख्य अङ्गहरूको कुरा गर्दा चाहिँ 1 नम्बरमा चाहिँ अब दिमागमा होइन साइकेट्रिक प्रब्लम आउँछ होइन। मान्छेहरूको चाहिँ अब डेमेन्सिया भनेको तपाईँको बिर्सिने खालको होइन या कुनै साइकेट्रिक प्रब्लमहरू आउनसक्छ, मानसिक समस्याहरू आउनसक्छ। त्यो बाहेक अब अर्को मुख्य अङ्ग भनेको मुटु भयो। मुटुमा पनि अल्कोहोलिक कार्डियोमायोप्याथी भन्छ भनेको बिस्तारै मुटु बिग्रिँदै जान्छ होइन। रक्सी खाने मान्छेहरूमा हार्ट एट्याक हुने नसाहरूको समस्या आउने चान्स पनि एकदमै धेरै हुन्छ है। त्यही भएर चाहिँ सबै अङ्ग असर हुन सक्छन्, तर मुख्य कलेजो बाहेक अरू अङ्ग हुने भनेको चाहिँ दिमागमा मुटुमा रगतको नसाहरूमा त्यस चाहिँ अलिकति बढी समस्या आउँछ। अब एउटा इन्ट्रेस्टिङ कुरा गरौँ होइन। हजुर, लाइक मैले मानव रक्सी पिएँ होइन, 1 गिलास मैले रक्सी खाएँ भने अब त्यो मेरो मुखदेखि मेरो पेटसम्म गयो होइन। अनि एब्जर्ब भइसके पछाडि
अनि त्यसको फेट के हुन्छ अनि त्यसले चाहिँ लिभरसम्म पुग्दाखेरि चाहिँ त्यसले कस्तो असर गर्छ के गर्छ त्यसको बारेमा एकचोटि कुरा गरौँ न होइन। नर्मली हामीले रक्सी खाइसकेपछि के हुन्छ भने लगभग 20% चाहिँ पेटबाटै एब्जर्ब भइसक्छ होइन। अनि बाँकी चाहिँ आन्द्राबाट एब्जर्ब हुने हो अनि केही मात्रा चाहिँ दिशामा पनि जान्छ होइन। तर मेजोरिटी चाहिँ आन्द्राबाट एब्जर्ब भइसकेको हुन्छ। भइसकेपछि के हुन्छ भने त्यो आन्द्राबाट एब्जर्ब भएको पहिलोचोटि कुनै अङ्गमा छिर्छ भने त्यो कलेजो होइन। कलेजोमा चाहिँ अब त्यो रक्सीलाई सकेसम्म पचाउन खोज्ने होइन तपाईँको चाहिँ बाहिर निकाल्न खोज्ने ट्राई गर्छ। त्यसलाई चाहिँ अब चाहिँ मेटाबोलिजम भन्छ होइन। भनेको त्यसलाई चाहिँ अब अल्डिहाइडमा चेन्ज गरेर एसिडमा चेन्ज गरेर बिस्तारै चाहिँ तपाईँको बाइल भन्छ पित्तबाट या पिसाबबाट बाहिर फाल्ने ट्राई गर्छ त्यसले। तर चाहिँ अब सबै चिज चाहिँ मेटाबोलिजम हुँदैन। केही मात्रामा फेरि रगतमा छिर्छ। रगतमा छिरिसकेपछि अरू अङ्गहरूमा पनि जान्छ। विशेष गरी ब्रेनमा गइसकेपछि दिमागमा त्यो अल्कोहलको इफेक्टले गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ त्यो जुन अल्कोहलको कारणले गर्दा होस् तलमाथि हुन्छ विभिन्न फरक खालको व्यवहार आउँछ। त्यो सबै चाहिँ अल्कोहलको इफेक्ट भयो होइन। अरू अङ्गमा गएर पनि जुन चाहिँ इथेनल भन्छ होइन या चाहिँ अल्कोहलको बाई प्रोडक्टहरू हुन्छ होइन चाहिँ एसिटल्डिहाइड भयो होइन एसिटिक एसिडहरू भयो यिनीहरूले चाहिँ अनि त्यसपछि अरू अङ्गहरूलाई पनि असर गर्छ होइन। धेरै मात्रामा भयो भने थोरै मात्रामा भयो भने त कलेजले सकेसम्म चाहिँ सफा गरिदिइहाल्छ होइन। यो चाहिँ कस्तो हुन्छ भने एउटा टोलरेन्स हुन्छ कि होइन। रेगुलर रक्सी खाइराख्ने मान्छेहरूलाई चाहिँ के हुन्छ भने पहिला 2 प्याकले रक्सीले चाहिँ उसलाई चाहिँ लाग्थ्यो भने अब बिस्तारै चाहिँ 3 प्याक 4 प्याक होइन 1 बोतलमै पुग्न सक्छ होइन। भनेको त्यो शरीरले चाहिँ त्यही अनुसारको चाहिँ इन्जाइम बनाउने क्यापेसिटी त्यसलाई चाहिँ मेटाबोलाइज गर्ने क्यापेसिटीहरू चाहिँ बढाउँदै जान्छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ टोलरेन्स भन्छ। तर त्यो टोलरेन्सले चाहिँ हामीलाई चाहिँ लाग्छ कि त्यो कम रक्सीले चाहिँ हामीलाई केही गरिरहेको छैन भनेर। तर चाहिँ शरीरले चाहिँ त्यसलाई चाहिँ त्यो लक्षण नदेखाएको मात्रै हो। साइड इफेक्ट चाहिँ भइरहेको हुन्छ होइन। कलेजोलाई हार्म गरिरहेको हुन्छ चोट लगाइरहेको हुन्छ होइन। मुटुलाई चोट लगाइरहेको हुन्छ दिमाग एक प्रकारको चाहिँ साइड इफेक्ट भइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ हिजो चाहिँ मलाई चाहिँ अर्को साथीले चाहिँ 2 प्याक खाँदा चाहिँ उसलाई लाग्छ मलाई चाहिँ 10 प्याक खाँदा नि लाग्दैन मलाई त केही हुँदैन भन्ने चाहिँ हुँदैन है। पक्कै पनि त्यो 10 प्याक खाँदा उसलाई चाहिँ लक्षण नआए पनि शरीरको अङ्गहरूलाई चाहिँ हानि गरिरहेको हुन्छ। एक्ज्याक्टली मैले त्यही अब मेरो नेक्स्ट क्वेसन चाहिँ त्यही हुनेवाला थियो होइन। लाइक 2 जना मान्छेहरू छ होइन। एकजनालाई 10 प्याक खाए पनि उसलाई खासै केही फरक पर्दैन लाग्दा पनि लाग्दैन लिभरलाई पनि त्यति असर गर्दैन होइन। अनि एकजना छ उसलाई 2 प्याक खायो भने पनि उसलाई लाग्छ पनि त्यस पछाडि अलिकति त्यो खाने टाइम चाहिँ प्रोलङ भयो भने उसको लिभरलाई पनि त्यसले असर गर्छ होइन। यो भनेपछि यो उनीहरूमा जुन इन्जाइम छ होइन जुन स्पेसल्ली यो एल्कोहल डिहाइड्रोजिनेज जुन इन्जाइम छ यो इन्जाइम यो डेभलप गर्ने क्यापासिटी अथवा चाहिँ त्यो इन्जाइम कति उनीहरूले प्रड्युस गर्छन् जति धेरै प्रड्युस गर्यो त्यो हिसाबले चाँडै मेटाबोलाइज हुने अनि चाँडै डिटक्सिफाई हुने त्यो फ्याक्टर पनि आउँछ होला होइन त्यसमा। त्यो त एउटा जेनेटिकली आउने चिजहरू भयो होइन कि उसमा चाहिँ अल्कोहल डिहाइड्रोजिनेज धेरै छ उसले चाहिँ चाँडो मेटाबोलाइज गर्छ भने तर मेटाबोलाइज गरेको चिजहरूले पनि त कलेजोलाई हार्म गर्छ नि त होइन। अल्डिहाइडले एसिटिसले पनि त कलेजोलाई चोट पुऱ्याउँछ त्यो पनि आफ्नो ठाउँमा भयो। त्यो बाहेक चाहिँ किन चाहिँ कोही मान्छेलाई चाहिँ तपाईँको चाहिँ रक्सी खाएर चाहिँ चाँडै नै कलेजो खराब हुन्छ कसैलाई चाहिँ हुँदैन भन्ने कुरा चाहिँ धेरै कारणहरू हुन्छन् कि। एउटा चाहिँ कलेज रक्सीको मात्रामा मात्रै होइन होइन। एउटा त रक्सीको मात्रामा चाहिँ कोहीले चाहिँ थोरै खाँदा पनि उसको शरीरले मेटाबोलाइज गर्न सफा गर्न सक्दैन भने चाहिँ उसलाई चाँडो साइड इफेक्ट हुने भयो त्यो एउटा कारण भयो। त्यो बाहेक चाहिँ अर्को चाहिँ उसको खाना कस्तो छ होइन। ऊ चाहिँ अब मालनरिच छ शरीर चाहिँ दुलो पातलो छ राम्रोसँग खाना खाँदैन रक्सी मात्रै खान्छ भने त्यस्तो मान्छेले चाँडो खराब हुने भयो होइन। त्यो बाहेक चाहिँ बिन्ज ड्रिङ्किङहरू भन्छ होइन। अब चाहिँ कहिलेकाहीँ लिन्छ तर एकदमै धेरै मात्रामा लिन्छ भने पनि त्यसले चाहिँ चाँडो कलेजोलाई चाहिँ असर गर्न सक्छ। त्यो बाहेक चाहिँ कलेजोमा चाहिँ अरू समस्याहरू पनि छ जस्तो चाहिँ उसको एकदम मोटो बन्छ त्यसले गर्दा फ्याटी लिभर पनि छ भनेपछि फ्याटी लिभरले पनि कलेजोलाई कमजोर बनाइरहेको हुन्छ। त्यसमाथि रक्सी खायो त्यसले झन् चाँडो खराब हुने भयो। डायबिटिज छ दुब्लो पातलो छ तर दुब्लो पातलो मान्छेलाई डायबिटिजलाई पनि फ्याटी लिभर हुन्छ है तिनीहरूलाई पनि असर गर्न सक्छ। कसैलाई हेपाटाइटिस छ
हेपाटाइटिस बी स्पेसली हेपाटाइटिस बी र सी छ भने तिनीहरूमा चाहिँ रक्सी खाने मान्छेहरूलाई चाहिँ अरूलाई भन्दा धेरै चाँडो कलेजो खराब हुन्छ है। त्यही भएर चाहिँ धेरै कारणहरू हुन्छन्, रक्सीको मात्रा मात्रै होइन, धेरै कारणले चाहिँ असर गर्छ कि होइन, जेनेटिक्स लेखिदिएर होइन, तपाईँले चाहिँ कस्तो टोलरेन्स डेभलप गर्नुहुन्छ होइन, तपाईँकोमा अरू कलेजोको समस्या छ छैन सबैले चाहिँ म्याटर गर्छ त्यो। ओके, ठिक हो। अब भन्नुको मतलब चाहिँ लिभरमा अलरेडी पहिला अरू कुनै लिभरको लागि कोमोर्बिडिटिजहरू छ अनि त्यसमाथि अल्कोहल थप्यो भने त्यसले झन् बढी लिभरलाई चाहिँ खराब गर्ने भयो। ओके, अब हामी लिभरलाई कसरी खराब गर्छ भन्ने त कुरा गऱ्यौँ होइन, तर त्यो एउटा अर्को तपाईँले छुटाउनु भएको कुरा चाहिँ जेन्डर इक्वालिटीको कुरा गर्नुभएको थियो होइन। भनेको चाहिँ महिला र पुरुषमा चाहिँ किन फरक भन्ने पनि छ होइन। अघि तपाईँले अल्कोहल डिहाइड्रेजनेस भन्नेको कुरा गर्नुभयो, यो चाहिँ रक्सीलाई चाहिँ डिटक्सिफाई गर्ने सफा गर्ने एउटा इन्जाइम हो। त्यो चाहिँ फिमेलहरूमा मेल र फिमेलको एउटै शरीरको साइज छ भने पनि त्यो फिमेलहरूमा चाहिँ त्यो कम हुन्छ जेनेटिकल्ली या चाहिँ कम बनेको हुन्छ। त्यही भएर चाहिँ उनीहरूलाई कम रक्सीको मात्रामा पनि चाँडो कलेजो खराब हुन्छ होइन। छोरो मान्छेको साइज सानो छ या बराबर छ भने पनि उसमा चाहिँ त्यो उत्पादन बढी हुन्छ। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ अलि थोरै बढी खाँदा पनि फिमेलमा भन्दा चाहिँ कलेजो खराब हुने चान्स अलिक कम हुन्छ, त्यो हो। ओके, अब हामी यो स्पेक्ट्रम अफ अल्कोहोलिक लिभर डिजिजको कुरा गरौँ। लाइक स्टार्ट चाहिँ हाम्रो अघि हजुरले स्टार्टमा भनिसक्नुभयो होइन, फ्याटी लिभरबाट हुन्छ अनि त्यस पछाडि एन्ड चाहिँ सिरोसिस। त्यही भएर यसको स्पेक्ट्रम चाहिँ कस्तो हुन्छ होइन, अनि त्यस पछाडि इन्डिभिजुअल एउटा स्पेक्ट्रमको बारेमा हामी कुरा गरौँ न त होइन। अब तपाईँले किताबमा पढ्ने प्याथोलोजीमा पढ्ने के हो भने सुरुमा चाहिँ अल्कोहोलिक फ्याटी लिभर हुन्छ होइन, भनेको कलेजोमा बोसो जम्न थाल्छ, बिस्तारै चाहिँ त्यसपछि अल्कोहोलिक हेपाटाइटिस भन्छ होइन। अल्कोहोलिक हेपाटाइटिस भनेको हुन त फ्याटी लिभर हुँदा पनि कलेजो सुन्निएको हुन्छ, त्यतिखेर चाहिँ एकदमै धेरै मात्रामा कलेजो सुन्निन थाल्छ, कलेजोको साइज पनि बढ्न थाल्छ, जन्डिस हुन थाल्छ मान्छेलाई होइन। अनि त्यसले गर्दा चाहिँ कलेजोलाई अब भारीपन हुन्छ, कलेजो त्यति पेनफुल अङ्ग होइन है। अनि त्यसपछि तपाईँको लिभरको इन्जाइमहरू जुन चाहिँ एसजिओटी एसजिपिटी भन्ने हुन्छ त्यो चाहिँ बढ्न थाल्छ है। अनि त्यसपछि चाहिँ बिस्तारै अब त्यो क्षणमा चाहिँ हामीले रक्सी छोड्यौँ भने चाहिँ त्यो पुरै नर्मल पनि हुनसक्छ। तर अब हामीले चाहिँ रक्सी खाइराख्यौँ होइन, त्यसले गर्दा चाहिँ कलेजोलाई चोट लागिराख्यो भने चाहिँ त्यसपछि के हुन्छ भन्दा हामीलाई कहीँ चोट लाग्यो भने दाग बस्छ नि त, स्कार भन्छ नि होइन, स्कार बन्न थाल्छ। अनि त्यो अलिअलि गर्दै स्कारहरू बढ्दै गयो होइन, त्यसलाई फाइब्रोसिस भन्छ। सो त्यो फाइब्रोसिस बढ्दै गयो, यति धेरै बढ्यो कि नर्मल जुन चाहिँ कलेजोको कोषहरू भन्दा त्यो स्कारहरू दागहरू बढी बस्यो भने चाहिँ कलेजो चाहिँ सुक्न थाल्छ, कलेजोको चाहिँ सेप चाहिँ चेन्ज हुन थाल्छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ सिरोसिस भन्छौँ होइन। भनेको अब त्यो दागहरू चाहिँ फेरि अब जति मेहनत गरे पनि दागहरू त हटेर जाँदैन नि त। हामीले चाहिँ अब घाउ भएर दाग बस्यो, त्यसलाई जति मलम लगायो नि त्यो दाग त जाँदैन कि त त्यसलाई अपरेसन गरेर फाल्नु पऱ्यो है। त्यही भएर त्यो अवस्था चाहिँ सिरोसिस हो। भनेको सिरोसिस यस्तो स्टेज हो जहाँबाट चाहिँ फेरि नर्मल चाहिँ हुँदैन होइन। सिरोसिसको पनि विभिन्न स्टेजहरू हुन्छ, स्टेज 1 देखि स्टेज 5 हुन्छ। स्टेज 1 र 1लाई चाहिँ हामीले नर्मली चाहिँ कम्पेन्सेटेड सिरोसिस भन्छौँ। भनेको त्यतिखेर चाहिँ दागहरू बसे पनि कलेजोले जेन तेन चाहिँ शरीरलाई चाहिँ चाहिने काम चाहिँ गरिरहेछ, त्यसले गर्दा चाहिँ लक्षणहरू देखिया छैन होइन। जब चाहिँ कम्पेन्सेटेड स्टेजबाट डिकम्पेन्सेटेड स्टेजमा जान्छ त्यतिखेर चाहिँ पेटमा पानी आउन थाल्छ, खुट्टामा पानी आउन थाल्छ, पोर्टल हाइपरटेन्सन डेभलप हुने भयो होइन। कम्पेन्सेटेड सिरोसिसमा पनि पोर्टल हाइपरटेन्सन हुन्छ, तर त्यो त्यति धेरै हुँदैन कि हामीलाई चाहिँ लक्षण आउँछ होइन। त्यही भएर त्यो चाहिँ आफ्नोमा भयो। त्यसपछि चाहिँ यो डिकम्पेन्सेटेडमा चाहिँ अब एकदमै बढी भएपछि पोर्टल हाइपरटेन्सन, त्यसले गर्दा पानी आउन थाल्छ, अनि घाँटीमा चाहिँ पेटमा रगतको नसाहरू फुलेर ब्लिडिङ हुन थाल्छ, मान्छेलाई रगतको उल्टी आउने, कालो दिसा आउने हुन्छ, कसैलाई बेहोसी आउँछ होइन। किन भन्दा कलेजोले हाम्रो शरीरमा जति भएको पनि विषाक्त चिजहरू सफा गर्ने काम हो नि त होइन। त्यो विशेष गरी एमोनियाहरू सफा गर्छ। अब कलेजोले सफा गरेन भने त्यो दिमागमा चढ्छ, एमोनिया ब्रेनमा जाने भयो, अनि एमोनिया बाहेक अरू टक्सिक्सहरू पनि त ब्रेनमा छिर्ने भयो, त्यसले गर्दा मान्छेको होस खराब हुन्छ। त्यसलाई चाहिँ हेपाटिक इन्केफालोपेथी भन्छ
है। अनि कोही कोही मान्छेहरूलाई चाहिँ बिस्तारै चाहिँ कलेजो सिरोसिस भइसकेको या हेपाटाइटिस भएको लामो समयसम्म भएकोमा चाहिँ असामान्य कोषहरू चाहिँ डेभलप हुन थाल्छ, बन्न थाल्छ कलेजोमा। त्यसलाई चाहिँ अनि त्यो बढ्दै गएर चाहिँ कलेजोको क्यान्सर पनि हुन सक्छ है। अनि त्यो भएर कलेजोको क्यान्सर हुने एउटा महत्त्वपूर्ण कारणमा चाहिँ रक्सी पनि अनि अब यतिमा पनि भएन भने अब कोही कोहीलाई चाहिँ कलेजो ठिकै नहुने अवस्थामा आयो भने त्यसपछि ट्रान्सप्लान्ट गराउनु पऱ्यो। नभए चाहिँ कलेजो सिरोसिस भएर डिकम्पेन्सेटेड स्टेजमा गयो भने त्यसपछि चाहिँ मान्छेको आयु चाहिँ एकदमै कम हुन थाल्छ। त्यो हो। अब हजुरले भनेअनुसार चाहिँ स्पेक्ट्रम मेनली 3वटा हुने भयो। फर्स्टमा चाहिँ फ्याटी लिभर हुने भयो, त्यस पछाडि अल्कोहोलिक हेपाटाइटिस हुने भयो, लास्टमा चाहिँ सिरोसिस हुने भयो। र सुरुको फ्याटी लिभर र अल्कोहोलिक हेपाटाइटिस चाहिँ रिभर्सिबल भयो। त्यो मोमेन्टमा चाहिँ उनीहरूले ड्रिङ्क्स गर्न छोड्यो भने अनि ब्याक टु नर्मल जस्तो हुने भयो। तर एकचोटि सिरोसिसमा दाग लागिसके पछाडि त्यो दाग चाहिँ फर्केर फेरि पहिला जस्तो हुँदैन। तर अब सिरोसिसको पनि सुरुवाती स्टेजहरू छ भने चाहिँ हामीले चाहिँ त्यही स्टेजमा चाहिँ राखिराख्न सकिन्छ कि। जस्तो कम्पेन्सेटेड सिरोसिस भएको मान्छेको एभरेज आयु 10 वर्ष हुन्छ होइन। भनेको डिकम्पेन्सेटेड भएको मान्छेहरूको चाहिँ 2 देखि 3 वर्ष हुन्छ होइन। एभरेज देयर आर सर्टेन मिन्स बाइ व्हिच त्यो हामीले चाहिँ त्यही कम्पेन्सेटेड स्टेजमा लाइफ लङ राख्न सक्यो भने त मान्छे त पुरै बाँच्न सक्यो नि त है। तर त्यसपछि पनि पिइराख्यो र चाहिँ पेटमा पानी आउन थाल्यो, खुट्टा सुनिन थाल्यो, जन्डिस हुन थाल्यो भने चाहिँ बुझ्नु पऱ्यो कि अब धेरै छैन टाइम भनेर। ओके सो यो 3वटाको कुराहरूमा हामी स्टेप बाई स्टेप कुरा गरौँ होइन। सुरुमा त फ्याटी लिभरकै कुरा गरौँ। फ्याटी लिभर चाहिँ हामी अहिले एल्कोहोलिक लिभर डिजिजको बारेमा कुरा गर्दाखेरि चाहिँ अब एल्कोहल त एउटा कारण भइ नै हाल्यो होइन। तर एल्कोहल बाहेक पनि त अरू कजेसहरू हुन्छन् फ्याटी लिभरको होइन। त्यसलाई चाहिँ नन अल्कोहोलिक फ्याटी लिभर डिजिज भनेर पनि भनिन्छ होइन। यसको बारेमा पनि अलिकति कुरा गरौँ न। यसले लाइक डायबिटिज मेटाबोलिजमले गर्दाखेरि चाहिँ अब त्यो पहिला चाहिँ के थियो भन्दा चाहिँ अल्कोहोलिक फ्याटी लिभर र नन अल्कोहोलिक फ्याटी लिभर डिजिज भन्थ्यो होइन। अब अहिले चाहिँ यो अल्कोहोलिक टर्म भन्ने चाहिँ शब्द चाहिँ अलिकति चाहिँ मान्छेहरूलाई सुन्न चाहिँ अलिकति मन नपर्ने होइन। तपाईँलाई त अल्कोहोलिक भएको छ भने चाहिँ म अल्कोहोलिक हो भन्ने जस्तो चाहिँ अलिकति नराम्रो शब्द भयो। त्यही भएर चाहिँ अल्कोहोलिक फ्याटी लिभरलाई अहिले चाहिँ अल्कोहोल इन्ड्युस फ्याटी लिभर होइन या अल्कोहोलिक इन्ड्युस स्ट्याटो हेपाटाइटिस भन्छ होइन। अल्कोहोलिक हेपाटाइटिसलाई चाहिँ अल्कोहोल इन्ड्युस हेपाटाइटिस, अल्कोहोल इन्ड्युस लिभर डिजिज भनेर त्यसरी भन्छ कि पेसेन्टको सेन्टिमेन्टलाई हट नगर्ने र अनि त्यसै गरी चाहिँ अल्कोहोल बाहेक अरू कारणले गर्दा हुने कलेजोमा जुन बोसो जम्छ, कलेजोको समस्या हुन्छ, तिनीहरूले चाहिँ अहिले चाहिँ पहिला न्यास भन्थ्यो नन अल्कोहोलिक, अहिले चाहिँ म्यास भन्छ। म्यास भनेको चाहिँ मेटाबोलिक डिसफङ्सन एसोसिएटेड स्ट्याटो हेपाटाइटिस भनेको त्यसको मिनिङ चाहिँ के हो भने शरीरमा हाम्रो चाहिँ मेटाबोलिजम भनेको शरीरमा विभिन्न चाहिँ तपाईँको फ्याटी लिभर या अरू बिमारीहरूले गर्दा चाहिँ हाम्रो चाहिँ शरीरको मेटाबोलिजम जुन तलमाथि हुन्छ त्यसले गर्दा चाहिँ कलेजोमा गएर बोसो जम्मा भयो भने त्यसलाई चाहिँ हामी मेटाबोलिक एसोसिएटेड स्ट्याटो हेपाटाइटिस भनेर भनिन्छ। ओके, भनेपछि यो इन्डोक्राइनसँग रिलेटेड पनि हुने भयो होइन, धेरै डिस्लिपिडिमियासँग रिलेटेड पनि हुने भयो होइन। ओके, सो यो कस्तो कस्तो खालको पेसेन्टहरूमा चाहिँ नन अल्कोहोलिक अथवा चाहिँ म्यास अहिलेको नयाँ टर्मिनोलोजी अनुसार होइन त्यो कस्तो कस्तो खालको मेटाबोलिक डिसअर्डर्सहरूमा चाहिँ यो देखिने भयो? अब पहिलो सबैभन्दा धेरै देखिने भनेको चाहिँ मोटोपन होइन। कोही मान्छेमा शरीरमा बोसो जम्मा भएको छ भनेपछि त्यो बोसो बनाउने ठाउँ नै बोसो बनाउने पगाल्ने सबै अङ्ग नै कलेज हो है। भनेपछि त्यो बनाउने जुन फ्याक्ट्री छ त्यसमा गएर बोसो नजम्ने भन्ने त हुँदैन होइन। भनेपछि कलेज हाम्रो एक प्रकारले त्यो फ्याक्ट्री पनि हो गोदाम पनि हो कि होइन। भनेको बनाउने पनि त्यसैले हो, बढी भएको स्टोर गर्ने पनि त्यसैले हो है। त्यही भएर चाहिँ मोटोपन छ भने चाहिँ पक्कै फ्याटी लिभर हुन्छ, तिनीहरूलाई अब जाँच गर्नै पर्दैन है। त्यो बाहेक अर्को होइन, त्यो बाहेक अर्को चाहिँ मोटोपन छैन तर पेट मात्रै बाहिर निस्किन्छ होइन। त्यसलाई चाहिँ भिसेरल ओबेसिटी भयो या एब्डोमिनल ओबेसिटी भयो भनेको त्यो चाहिँ बोसो भयो। विशेष गरी हाम्रो साउथ एसियन पपुलेसन हुन्छ होइन। भनेको यिनीहरूलाई चाहिँ अब पश्चिमाहरूले त यसलाई चाहिँ तपाईँको चाहिँ साउथ एसियन बडी फेनोटाइप भन्छ
होइन भनेको यो साउथ एसियनको जस्तो उनीहरूमा त्यस्तो कसैलाई भयो भने यो त साउथ एसियनको जस्तो शरीर भयो भन्छन् होइन। भन्न खोजेको हाम्रो शरीर चाहिँ यस्तो छ कि अलिकति बढी खायो भने पेट लगाइहाल्छ होइन, भनेको पेटमै गएर बोसो जान्छ र त्यो शरीरमा सबैभन्दा धेरै रोग निम्ताउने भनेकै पेटको बोसो हो। तपाईँ सुगर, प्रेसर, मुटुको रोग, किडनीको रोग सबै त्यहीँबाट सुरु हुन्छ होइन। लिभरको बिमारी पनि त्यहीँबाट सुरु हुन्छ। त्यही भएर एउटा भिजरल ओबेसिटी भयो, जो भने मोटोपन होइन। यहीँनिर मैले अलिकति उ गर्न चाहेँ होइन, जस्तो हाम्रो वेस्टर्न मान्छेहरूको बडी ह्याबिटस कम्पेयर गर्दाखेरि उनीहरू पनि मोटो त हुन्छन्, तर उनीहरूको मोटोपन चाहिँ घाँटीदेखि खुट्टासम्म इक्वल डिस्ट्रिब्युट भएको जस्तो देखिन्छ होइन। तर हजुरले भन्दाखेरि चाहिँ ठ्याक्क मलाई रियलाइज भयो कि हाम्रो गाउँको मान्छेहरू जुन बाटोमा हिँड्दाखेरि जुन ठ्याक्क मलाई त्यो भिजुअलाइजेसन ठ्याक्क साउथ एसियन फेनोटाइप जुन भन्नुभयो नि हजुरले होइन, त्यो भन्दाखेरि चाहिँ हात खुट्टा चाहिँ लुरे पातलो होइन, तर पेट चाहिँ भुक्लुक्क बाहिर निस्केको क्या होइन। अनि भनेपछि त्यो साउथ एसियन फेनोटाइप भनेर त्यसलाई टर्मिनोलोजी नै उनीहरूले बनाइदिइसक्यो। स्किनी फ्याट भन्छन् कसैले होइन, त्यहाँदेखि त्यो चाहिँ साउथ एसियन बडी फेनोटाइप भन्छ होइन। त्यसको कारणहरू चाहिँ खानपिनदेखि लिएर होइन, तपाईँको चाहिँ रक्सीले गर्दा पनि भयो होइन। एक्सर्साइज पनि अब हाम्रो चाहिँ कस्तो हुन्छ भने उनीहरू चाहिँ जिम जान्छन् होइन, वेट लिफ्टिङ गर्छन्, पुसअप गर्छन् होइन, पेटलाई टार्गेट गरेर अरू एक्सर्साइजहरू गर्छन्। हामी चाहिँ एक्सर्साइज गर्ने भनेको हिँड्ने होइन, हिँडेर त तपाईँको अब खुट्टाको एक्सर्साइज होला होइन, अलिअलि पेटमा भएको बोसो त पक्रेला, एकदमै धेरै बोसो छ भने त त्यो हिँडेर मात्रै त घट्दैन, कोरको एक्सर्साइज भएन। त्यही भएर पेट सम्बन्धी योगा गर्नुहोस् या चाहिँ जिम जानुहोस् या घरमै पुसअप गर्नुहोस्, केही गर्नुहोस्, पेटलाई टार्गेट गरेर एक्सर्साइज गर्नु पर्यो होइन। त्यो बाहेक अब चाहिँ खानपिनमा चाहिँ अब धेरै कार्बोहाइड्रेट भएको, चिनी गुलियो भएको खानेकुराहरू खाँदा पनि के हुन्छ भने त्यो चाहिँ शरीरले बढी भएको चिजहरू त बोसोमा चेन्ज गर्छ। अनि हाम्रो जिन नै यस्तो छ कि बोसो चाहिँ लहर सिधै त्यहाँ राखिदिने होइन, त्योहरू कारणहरू भयो। अब चाहिँ हामी चाहिँ फ्याटी लिभरको कारणमा जाँदा चाहिँ अब यो बोसो भयो एउटा। त्यो बाहेक अर्को मेन कारण भनेको चाहिँ डायबिटिज होइन। डायबिटिजमा के हुन्छ भने शरीरमा तपाईँको सुगर बढी भयो। अनि सुगर बढी भएपछि बढी भएको सुगरलाई के गर्नु त, सुगर बढी भएपछि जाने ठाउँ पनि भएन सेलभित्र होइन, त्यसलाई चाहिँ कहीँ स्टोर त गर्नु पर्यो होइन। त्यसलाई चाहिँ ट्राइग्लिसराइडमा चेन्ज गर्छ शरीरले, लिभरले, अनि त्यसपछि स्टोर गरेर राख्छ होइन। पछि चाहिन्छ भन्ने हुन्छ कि कलेजोलाई होइन, उसलाई त थाहा छैन अब यो त सधैँभरि चाहिँ जम्मा गरिराख्नुपर्छ भनेर। अनि मैले यसको बारेमा चाहिँ के भन्छु भने कलेजोको फ्याटी लिभर र डायबिटिज चाहिँ एउटा चाहिँ दुष्चक्र जस्तो हो कि चक्रव्यूह हो। फ्याटी लिभर तपाईँको डायबिटिज हुने मान्छेलाई सबैभन्दा पहिला फ्याटी लिभरबाट सुरु हुन्छ कि होइन। कलेजमा बोसो जम्मा भइसकेपछि त्यहीँबाट चाहिँ इन्सुलिन रेजिस्टेन्स सुरु हुन्छ। फ्याटको सेलमा चाहिँ तपाईँको चाहिँ इन्सुलिनले राम्रोसँग काम गर्न सक्दैन होइन। त्यही इन्सुलिन रेजिस्टेन्स चाहिँ बिस्तारै शरीरभरि फैलिन्छ अनि तिनीहरूलाई त्यसरी डायबिटिज डेभलप हुन्छ। इन्सुलिन रेजिस्टेन्स लिभरबाट स्टार्ट हजुर होइन, इन्सुलिन रेजिस्टेन्स लिभरबाट पेटको बोसोबाट सुरु हुन्छ अनि त्यो चाहिँ त्यसले गर्दा डायबिटिज डेभलप हुन्छ। अनि त्यो डायबिटिजले गर्दा फेरि फ्याटी लिभर हुन्छ होइन। भनेपछि एउटा भिसियस साइकल, एउटा त्यो यो चक्रव्यूह दुष्चक्र भयो होइन। त्यो बाहेक अरू फ्याटी लिभर हुने कारणमा चाहिँ औषधिहरू होइन, विभिन्न खालको चाहिँ अब स्टेरोइडहरू भयो, अरू चाहिँ अब क्यान्सर सम्बन्धी दबाईहरू भयो, धेरै दबाईहरूले चाहिँ फ्याटी लिभर गराउँछ, त्यो एउटा भयो। त्यो बाहेक चाहिँ अब कुनै इन्फेक्सनहरूले इभन हेपाटाइटिस सीहरूले पनि फ्याटी लिभर गराउँछ, हेपाटाइटिसहरूले पनि गराउँछ होइन। अनि त्यो बाहेक जेनेटिक कारणहरू नै हुन्छ। मान्छे दुब्लो पातलो छ तर तपाईँ चाहिँ फ्याटी लिभर देखिन्छ होइन। मान्छेहरू आउँछन् कि म त दुब्लो पातलो छु, मलाई किन फ्याटी लिभर भयो भने होइन। त्यसमा चाहिँ अब मानव दुब्लो पातलो भए पनि कोलेस्ट्रोल हाई छ, ट्राइग्लिसराइड हाई छ भनेपछि तिनीहरूमा चाहिँ फ्याटी लिभर हुने चान्स बढी हुन्छ। कसैलाई चाहिँ जेनेटिकल्ली चाहिँ बाआमालाई चाहिँ सुगर प्रेसर छ, उनीहरूलाई चाहिँ मुटुको रोग छ होइन, अरू कुनै चाहिँ फ्याटले गर्दा चाहिँ बढी हुने बिमारीहरू छ, कोलेस्ट्रोल ट्राइग्लिसराइडको बिमारीहरू छ भने तिनीहरूलाई पनि फ्याटी लिभर हुने चान्स हुन्छ, दुब्लो होस् या मोटो होस्। त्यही भएर चाहिँ धेरै कारण हुन्छन्। तिनीहरू चाहिँ यी सबै चाहिँ एउटै बास्केटमा राख्ने बेलामा चाहिँ मेटाबोलिक एसिडिटी स्ट्याटोहेपाटाइटिस भयो होइन। त्यो बाहेक अरू चाहिँ अल्कोहल इन्ड्युस्ड होइन तपाईँको स्ट्याटोहेपाटाइटिस भयो, त्यो हो। अब जस्तो हजुरले जुन भिसियस साइकल भन्नुभयो डायबिटिज र फ्याटी लिभरको, त्यस्तै भिसियस साइकल त हाम्रो डिस्लिपिडेमिया र फ्याटी लिभरको पनि हो। फ्याटी लिभरको कारणले गर्दाखेरि आखिर
हाम्रो कोलेस्ट्रोलहरूमा चेन्जेसहरू आउने हो, त्यसको मात्रा बढ्ने हो होइन। अनि त्यही मात्रा बढी भयो भने त्यो पनि आखिर लिभरमै डिपोजिट हुने हो। त्यो चाहिँ विशेषज्ञले एउटै प्याथोलोजी हो कि एउटै स्पेक्ट्रम हो त्यो चाहिँ होइन। तपाईँको चाहिँ ब्लडमा फ्याटी लिभर छ भने पक्कै पनि त्यो कलेजोमा समस्या भएर बढ्या हो भन्ने हो होइन। त्यही भएर चाहिँ फ्याटी लिभरलाई टार्गेट गर्ने बेलामा के अरे कलेजो रगतमा बसेको चाहिँ तपाईँको टिजी कोलेस्ट्रोललाई टार्गेट गर्ने बेलामा कलेजोलाई पनि फाइदा हुने भयो। ओके, त्यो हो। भनेपछि यदि मेरो पेट ठुलो छ होइन, मेरो भिसरल ओबेसिटी छ, त्यस पछाडि यदि मलाई डायबिटिज छ, हजुर, यदि मैले कुनै ड्रग्सहरू लिभरलाई इन्जुरी गर्ने ड्रग्सहरू खाइरहेको छु, यदि मलाई कुनै प्रकारको हेपाटाइटिस छ अथवा मेरो कोलेस्ट्रोलको लेभल चाहिँ डिरेन्ज छ, एकदमै मेरो लिपिड प्रोफाइल ध्वस्त छ भनेपछि फर्स्टमा मैले गर्नुपर्ने भनेको एउटा स्क्यान होइन त, मेरो फ्याटी लिभर छ कि छैन भनेर हेर्नको लागि एउटा चाहिँ अब अल्ट्रासाउन्ड गरेर हेर्न सकिन्छ। त्यस्तै अर्को स्क्यान भनेको चाहिँ फाइब्रो स्क्यान या ट्रान्जिएन्ट इलास्टोग्राफी भन्छ, भाइब्रेसन कन्ट्रोल ट्रान्जिएन्ट इलास्टोग्राफी भनेको। त्यसले चाहिँ विशेष गरी कलेजोमा दाग बसेछ कि छैन, कलेजो चाहिँ अलिकति कडा भएको छ कि छैन र कलेजोमा बोसोको मात्रा कति छ हजुर, अनि त्यसले चाहिँ अल्ट्रासाउन्डले भन्दा अलिकति बढी राम्रो रिजल्ट दिन्छ। होइन, किन भन्दा अल्ट्रासाउन्ड चाहिँ अलिकति सब्जेक्टिभ हुन्छ कि मान्छे अनुसार भर पर्छ। कसैले चाहिँ 1 लेग दिन्छन्, कसैले 2 लेग दिन्छन् होइन। अनि त्यो भन्दा चाहिँ तपाईँको त्यसलाई हेर्नलाई दुइटै कलेजोको दाग र कलेजोमा भएको बोसो हेर्नलाई चाहिँ त्यो फाइब्रो स्क्यान चाहिँ बेटर हुन्छ होइन। अब त्यसपछि पनि त्यसमा पनि देखिएन या त्यसमा केही देखियो भने अर्को गर्ने भनेको चाहिँ तपाईँको लिभर फङ्सन टेस्ट ब्लडमा हेर्नु पऱ्यो। लिभर फङ्सन टेस्ट त यदि अर्ली स्टेज छ भने त त्यसमा त नर्मलै देखाउँछ होइन। अराउन्ड 30% फ्याटी लिभरको केसेसमा त एएसटी एएलटी त नर्मल लेभल नै भइरहेको हुन्छ। यो फ्याटी लिभर पनि अहिले दुईवटा टर्म छ कि, एउटा चाहिँ एमएसएलडी भन्छ, एउटा एमएसएस भन्छ। एमएसएलडी भनेको चाहिँ मेटाबोलिक डिसफङ्सन एसिडिक लिभर डिजिज भयो। त्यसमा चाहिँ बोसो जम्मा भएको हुन्छ, तर बोसोले गर्दा कलेजोलाई चोट लागिसक्यो होइन। खासमा चाहिँ कस्तो हुन्छ भने हाम्रो शरीरको इम्युनिटी सिस्टम हुन्छ कि, इम्युनिटी सिस्टममा चाहिँ कुनै कोषहरू चाहिँ अलिकति पहिलाभन्दा फरक देखियो भने उनीहरूलाई के लाग्छ भने यसमा केही इन्फेक्सन भएको छ, यसमा यो केही खराब छ कि भन्ने लाग्छ। जब बोसो जम्न थाल्छ कोषमा त्यसपछि चाहिँ त्यो इम्युनिटी सेललाई लाग्छ कि यो इन्फेक्सन भएको कोष हो, यसलाई चाहिँ मार्नुपर्छ नत्र अन्तर फैलिन्छ। त्यसले गएर चाहिँ त्यो फ्याटी लिभर भएको फ्याट जम्मा भएको कोषलाई चाहिँ एट्याक गर्न थाल्छ अनि त्यसलाई ड्यामेज गरिदिन्छ। अनि त्यसरी चाहिँ जब शरीरको इम्युनिटी सेललाई चाहिँ थाहा हुन्छ कि यो चाहिँ कलेजोमा चाहिँ केही समस्या छ भनेर जब त्यसलाई एट्याक गर्न थाल्छ अनि त्यसपछि त्यहाँ त्यो कोषहरू चाहिँ ड्यामेज हुन थाल्छ। त्यसपछि चाहिँ त्यो सुन्निन्छ होइन कि इन्फ्लामेसन हुन्छ। इन्फ्लामेसन भइसकेपछि त्यो चाहिँ एमएसएलडीबाट एमएसएच भयो। एमएसएच भने पहिला स्ट्याटो लिभर डिजिज मात्रै भयो, अब चाहिँ स्ट्याटो हेपाटाइटिस भनेको कलेजो सुन्नियो होइन। भनेको यो दुईवटा स्पेक्ट्रम हो होइन। तर चाहिँ कस्तो छ भने यो कलेजो सुन्निने र तपाईँको लिभर फङ्सन टेस्टको त्यस्तो एकदमै राम्रो कोरिलेसन चाहिँ हुँदैन। तपाईँले भन्नु 20-30% मान्छेमा चाहिँ कलेजो सुन्निँदै पनि कलेजोमा दाग बस्दै पनि होइन अनि तपाईँको लिभर फङ्सन टेस्ट चाहिँ नर्मल आउन सक्छ। एकदमै करेक्ट कोरिलेसन त हुँदैन। तर सालाखाला चाहिँ हामीले लिभर सुन्निया छ भने चाहिँ भित्र पनि के अरे एलएफटी पनि खराब हुन्छ भनेर त्यसरी मान्छौँ। सबैमा सुन्निनुपर्छ भन्ने पनि हुँदैन। तर चाहिँ ग्रेड 3 भएकोलाई अनि इभन फाइब्रो स्क्यानमा चाहिँ समस्या देखिएको मान्छेलाई पनि लिभर फङ्सन टेस्ट चाहिँ नर्मल आउन सक्छ। त्यसको धेरै कारणहरू हुन्छन् होइन। त्यही भएर चाहिँ ओन्ली लिभर फङ्सन टेस्टमा रिलाइ पनि गर्नु भएन, तर लिभर फङ्सन चाहिँ गर्नै पर्यो। एलएफटी भन्ने ब्लड टेस्ट चाहिँ गर्नु जरुरी छ होइन। या एकैचोटि सबैलाई हराउनु जरुरी छ। नभए हामीले चाहिँ यही एउटा मात्रै समस्या हो भनेर सोच्यो भने यिनीहरू चाहिँ पुरै ग्याङ भएर आउँछ होइन। त पहिला चाहिँ फ्याटी लिभर आउँछ, त्यसपछि डायबिटिज आउँछ, ब्लड प्रेसर आउँछ होइन, त्यसपछि मुटुको समस्या आउँछ होइन। त्यही भएर अनि त्यो मोटोपनले गर्दा अरू समस्याहरू आउँछ। त्यही भएर चाहिँ यो धेरै बिमारीहरू चाहिँ सँगसँगै आउँछ होइन। अनि हामीले मेडिकल भाषामा चाहिँ यिनीहरूलाई मेटाबोलिक सिन्ड्रोम भन्छौँ है। त्यही भएर चाहिँ एउटा फ्याटी लिभर देखियो या चाहिँ डायबिटिज देखियो भने चाहिँ यिनीहरू सबैको टेस्टहरू चाहिँ गराउनु जरुरी छ। एकदम ठिक कुरा गर्नु भएको छ। एकदमै हुन्छ नि यो सायद हाम्रो जसले हेरिराख्नु भएको छ हाम्रो भ्युवर्सहरू होइन, उहाँहरूलाई धेरै नै आइडिया भयो होला। इभन म यहाँ बसेर होइन, म एउटा डक्टर होइन, तर म आफै इन्लाइटेन्ड फिल गरिरहेको छु होइन हजुरको कुरा सुन्दाखेरि। ओके,
भनेपछि अब जुन फ्याटी लिभर छ यो चाहिँ एज स्पेसिफिक पनि त्यति नै इम्पोर्टेन्ट हुने भयो होइन। जस्तो यदि एउटा 20 वर्षको मान्छेमा ग्रेड 1 फ्याटी लिभर छ अनि 40 वर्षको मान्छेमा चाहिँ ग्रेड 1 छ भनेपछि पक्कै पनि 20 वर्षको मान्छे चाहिँ फ्याटी लिभर भएको अवस्था अथवा त्यो प्रोग्रेस हुने ग्रेड 1 बाट 2 मा जाने चाहिँ रिस्क चाहिँ त्यो एजमा बढी हुने भयो होइन। यस्तो हुन्छ कि अब हामी कति बाँच्छौँ भन्ने हो। नर्मली चाहिँ फ्याटी लिभरले कलेजो खराब गर्नलाई सुरु भएदेखि गर्नलाई 15 देखि 20 वर्ष लाग्छ। त्यसलाई अरू समस्या छैन भने अब उसले रक्सी पनि खान्छ, हेपाटाइटिस बी सीको पनि इन्फेक्सन छ, अरू चिज पनि छ भने त्यसलाई चाँडो होला। नर्मल चाहिँ ल मानौँ फ्याटी लिभर मात्रै छ होइन भने चाहिँ त्यसलाई 15 देखि 20 वर्ष लाग्छ होइन। त्यसमा चाहिँ लगभग 10-15% चाहिँ फ्याटी सिरोसिस हुने हो होइन, सबैलाई हुँदैन है। त्यही भएर चाहिँ तपाईँको एउटा 20 वर्षको मान्छेलाई फ्याटी लिभर भयो। आजकल त बच्चाहरू नै देखिन्छ 4-5 वर्षको चाहिँ यत्रो यत्रो मोटो बच्चाहरू आउँछन् होइन। सबै चाहिँ त्यो चाइल्डहुड ओबेसिटी अर्को एउटा चाइल्डहुड ओबेसिटी भनेको अब चाहिँ आमाको दुध खुवा छैन चाहिँ त्यो के फर्मुला फिडहरू खुवायो होइन। तिनीहरूको चाहिँ बढी सुगर हुन्छ, सुगर बढी भएको चिज के गर्ने त कलेजमा गएर बोसो भएर चाहिँ बस्छ होइन। अनि त्यो सानो एजमा सुरु भएको फ्याटी लिभरलाई 20 वर्ष हिसाब गर्नु त होइन। 10 वर्षमा सुरु भयो भने त 30 वर्षमा उसलाई कलेजको समस्या आउँछ है। एउटा 40 वर्षको मान्छेमा सिरोसिस आयो भने त 60 वर्षमा आउला होइन। भनेको चाहिँ जति सानो उमेर भयो त्यति चाँडो आउने भयो नि त। भनेपछि सानो उमेरमा देखि नै फ्याटी लिभर भयो भने चाँडो लिभरको समस्या आउँछ होइन। अरू चाँडो फ्याटी लिभरले गर्दा अरू समस्याहरू पनि आउने भयो, डायबिटिज आउने भयो, ब्लड प्रेसर आउने भयो होइन, मुटुको समस्याहरू आउने भयो, सबै चिज आउने भयो त्यो। अब फ्याटी लिभर को हामीले यति कुरा गऱ्यौँ होइन। सायद अब केही छुट्या छ फ्याटी लिभरमा भन्नको लागि? मलाई त केही छुट्या जस्तो लाग्दैन। फ्याटी लिभरले हुने अर्को एउटा प्रब्लम भनेको मैले छुट्याएको भनेको चाहिँ तपाईँको जुन पित्तथलीको पत्थरी हुन्छ नि। ओके यस, पित्तथलीको पत्थरी पनि यो फ्याटी लिभर बढी भएको मान्छेमा हुन्छ। किन भन्दा पित्तथलीको पत्थरी म्याक्सिमम् केले भन्छ कोलेस्ट्रोल हुन्छ होइन। कोलेस्ट्रोल बढी भएको, टिजी बढी भएको मान्छेलाई फ्याटी लिभर हुन्छ। कलेजोले त्यसलाई बोसोलाई पगाल्न खोज्छ, पग्लेको बोसो कहाँ जाने त? त्यो त पित्त हुँदै चाहिँ पित्तथलीमा गएर जम्मा हुन्छ, त्यही जमेर पछि ढुङ्गा बन्छ होइन। भनेको चाहिँ पित्तथलीको पत्थरी पनि सुरु हुने भनेको त्यही फ्याटी लिभरबाट हो कि होइन। त्यही भएर चाहिँ यो चाहिँ कलेजो भनेको हाम्रो शरीरको पिल्लर हो होइन। सबै 500वटा भन्दा बढी काम गर्छ यसले एकैचोटिमा है। भनेको लगभग यसले काम बिगाऱ्यो भने शरीरको हरेक अङ्गलाई चाहिँ असर गर्छ होइन। सबैलाई चाहिँ यसले खाना पुर्याउनेदेखि लिएर सबैलाई चाहिँ केही चोट लाग्यो भने लड्न जाने, इन्फेक्सन कन्ट्रोल गर्ने सबै काम चाहिँ सेन्टरमा बसेर यसैले गर्ने हो होइन। यसमा केही कमजोरी भयो भने अरू अङ्गलाई नै असर गर्छ होइन। जस्तो किडनीमा समस्या भयो भने सिधै तपाईँको कलेजमा समस्या त आउँदैन होइन। तर कलेजमा समस्या भयो भने किडनीले पनि काम गर्न सक्दैन, दिमागले काम गर्न सक्दैन, मुटुमा असर गर्छ होइन। भनेको यो पिल्लर हो कि शरीरको होइन। त्यही भएर कलेजोमा समस्या आयो भने अरू अङ्गमा पनि अरू समस्याहरू आउने चान्स चाहिँ एकदमै धेरै हुन्छ त्यो। अनि कलेजो अर्गन आफैमा एकदम सहनशील अर्गन जस्तो पनि लाग्छ मलाई होइन। त्यही त मैले बिरामीहरूलाई के भन्छु भने अलिकति चाहिँ थोरै लिभर इन्जाइम बढ्दा बित्तिकै एकदमै आत्तिनु जरुरी चाहिँ छैन होइन। तपाईँको कलेजो त काट्यो भने पनि पलाउने होइन। तपाईँको बी टोलरेन्ट लाइक लिभर होइन, फर्गिभ के भन्छ कि होइन भन्न खोजेको। तपाईँको कलेजो जस्तै टोलरेन्ट हुनुपर्छ होइन। सानो सानो चोटलाई पनि सहन सकिन्छ होइन। र तपाईँको भोलि चाहिँ ठुलो चोट लाग्यो चाहिँ काटियो भने पनि तपाईँको कलेजो त पलाउन सक्छ, फेरि नर्मल बन्न सक्छ होइन। तर एउटा मैले के भन्छु भने मानिसहरूलाई चाहिँ कलेजो भनेको एउटा ढुङ्गा जस्तो हो कि तपाईँले चाहिँ सानो सानो चोट हालेर चाहिँ फुट्दैन, तर एकचोटि फुट्यो भने त्यो जोडिँदैन फेरि होइन। तपाईँको माटो साटो जस्तो चाहिँ फेरि ल्याएर जोड्नु मिल्ने भन्ने हुँदैन है। भनेको हामीले कलेजोलाई सानो सानो अलिकति समस्या हुँदा बित्तिकै, अलिक चोट लाग्दा बित्तिकै, थोरै चोट लाग्दा बित्तिकै आत्तिहाल्न चाहिँ पर्दैन। तर तपाईँले चाहिँ आत्तिनु पर्दैन भने त्यसलाई इग्नोर नै गर्नुभयो, मतलबै गर्नु भएन, लामो समयसम्म चोट लागिसक्यो र एकचोटि बिग्रियो भने त फेरि बन्दैन नि त त्यो। कतिलाई के हुन्छ भन्दाखेरि कारण थाहा छ, यो कारणले गर्दाखेरि मेरो कलेजो बिग्रिरहेछ, मेरो लिभर इन्जाइमहरू डिरेन्ज भइरहेछ होइन। त्यही पनि मान्छेहरूले त्यो कारण, स्पेसल्ली एल्कोहल नै भन्छु म फेरि होइन। त्यही पनि उनीहरूले त्यो कारणलाई चाहिँ छुटाउन सक्दैन कि। अनि त्यसले गर्दाखेरि हजुरले त्यो ढुङ्गाको इक्जाम्पल मलाई एकदम राम्रो लाग्यो होइन। एकचोटि हान्दा त केही हुँदैन, तर त्यही ढुङ्गालाई कन्टिन्युसली टक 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 पारेर होइन ठोकिराख्यो भने
एक न एकचोटि त त्यो डेफिनेटली फुट्छ नै, अनि यसरी फुट्छ कि त्यो जुड्न सक्दैन, अनि अर्कै चिजले रिप्लेस गर्नुपर्ने हुन्छ होइन। त्यही त अब चाहिँ ट्रान्सप्लान्ट नै गराउनु पर्यो, नभए त्यो कलेज फेरि नर्मल बन्दैन। करेक्ट, त्यही त कतिसम्मको सहनशील अर्गन होला होइन, सिरोसिसको स्टेजसम्ममा पनि होइन, त्यो बचेकुचेको नर्मल जुन हाम्रो कलेजोको कोषहरू छ होइन, उनीहरू पनि ग्रो गरिरहेको हुन्छ त्यो कम्पेन्सेट गर्नको लागि होइन, नुडल्सहरू बनाएर बसिरहेको हुन्छ होइन। त्यो एउटा कस्तो हुन्छ भन्दा कलेज एउटा यस्तो अङ्ग हो तपाईँको एकदमै धेरै फ्याटी लिभर हुँदा एकदमै सिरोसिसको स्टेजमा पुग्दा पनि एकदमै हेपाटाइटिस हुँदा पनि मान्छेलाई चाहिँ थाहै हुँदैन कि होइन, यो पेनलेस अङ्ग हो। यसले चाहिँ तपाईँलाई जति चाहिँ आफूलाई गाह्रो हुँदा पनि तपाईँलाई थाहा दिँदैन होइन, तर एउटा यस्तो स्टेज आउँछ जब यसले चाहिँ आफूलाई पनि कन्ट्रोल गर्न सक्दैन, त्यतिखेर बल्ल थाहा हुन्छ। भनेपछि कलेजको चाहिँ मलाई केही समस्या नै छैन, लक्षण नै छैन भनेर कलेजलाई इग्नोर गर्न चाहिँ मिल्दैन है। यसलाई चाहिँ टाइममा टेस्ट गर्न चाहिँ जरुरी छ, विशेष गरी जसलाई मोटोपन छ, जसलाई चाहिँ तपाईँको डायबिटिज छ होइन, या अरू कुनै औषधिहरू खान्छ या रक्सीहरू टाइममा खाइराख्ने बानी छ भने चाहिँ तिनीहरूले चाहिँ कलेजको जाँच गर्न जरुरी छ। कलेजले आफैले मलाई टेस्ट गराऊ भनेर भन्दैन होइन। तपाईँको मुटुमा समस्या भयो भने त मुटु दुखिहाल्छ होइन, सास फेर्न गाह्रो भइहाल्छ होइन। कलेजमा त पुरै चाहिँ तपाईँको चाहिँ 80% खराब हुने बेलामा पनि थाहै हुँदैन, बाँकी 20%ले काम गरिरहेको हुन्छ। त्यो करेक्ट। अब कतिपय मान्छेहरूको चाहिँ हजुरको मैले देखेको होइन, यो अरू रिजनले गर्दाखेरि युएससी गरिराख्दाखेरि इन्सिडेन्टल फाइन्डिङमा चाहिँ फ्याटी लिभर देखिरहेको हुन्छ, अनि केही होइन फ्याटी लिभर हो भन्ने मान्छेको चाहिँ मेन्टालिटी हुन्छ होइन। अब कसैको इन्सिडेन्टल फाइन्डिङमा चाहिँ फ्याटी लिभर आयो भने त्यो मान्छेले अब के कुरामा ध्यान दिनुपर्छ अनि के स्टेप्सहरू अपनाउनुपर्छ? जस्तो फ्याटी लिभर उसले के कारणले गरिरहेको हो भन्ने कुरा हो होइन। अनि फ्याटी लिभर देखियो भने चाहिँ अब आत्तिहाल्न चाहिँ पर्दैन होइन। मैले भने कलेज अलिकति समस्या हुँदा बित्तिकै बिग्रिने अङ्ग त होइन, तर धेरै समयसम्म हामीले इग्नोर गऱ्यौँ भने बिग्रिने हो। त्यही भएर चाहिँ फ्याटी लिभर छ भने उसले चाहिँ अब पहिला चाहिँ मेरो के कारणले फ्याटी लिभर भयो त, रक्सी खाने बानी छ कि, मेरो चाहिँ सुगर बढेको छ कि होइन, तपाईँको चाहिँ ट्राइग्लिसराइड बढेको छ कि ब्लडमा, या मैले कुनै औषधि खान्छु कि होइन, त्योहरू चाहिँ सबै चिज हेर्नु पऱ्यो कि होइन। अनि त्यही अनुसार चाहिँ जाँचमा केही देखिन्छ अनि त्यही अनुसार उपचार गर्नु पऱ्यो होइन। तपाईँको चाहिँ के भन्छ भाइरसको हेपाटाइटिस बी, हेपाटाइटिस सीको जाँचहरू पनि गराउनु पऱ्यो। अटोइम्युन हेपाटाइटिस भन्छ विशेष गरी फिमेलहरूमा, त्यसको जाँच पनि गर्नु पऱ्यो होइन। धेरै कारणले कलेजो खराब हुन्छ नि, हामीले त अब चाहिँ मुख्य कारणको कुरा मात्रै डिस्कस गरिरहेको छौँ। रक्सी, तपाईँको चाहिँ के अरे यो फ्याटी लिभर भयो होइन, भाइरस भयो, त्यो बाहेक धेरै कारण हुन्छन् होइन। त्यही भएर चाहिँ सबै चिजको चाहिँ लिभर फङ्सन कस्तो छ, कलेजो कस्तो देखिएछ अल्ट्रासाउन्डमा, त्यही अनुसार जाँचहरू चाहिँ गर्नु पऱ्यो। तपाईँलाई म एउटा हिस्ट्री बताउँछु होइन। एउटा यहाँ बनेपाबाट एकजना भाइ आउँछ होइन मेरो ओपडीमा, उसको चाहिँ तपाईँको 2 वर्ष 3 वर्षदेखि चाहिँ कलेजो शून्य छ, लिभर इन्जाइम चाहिँ 200-300मा भइरहेछ होइन। उसको हेपाटाइटिस बी भेट्यो, हेपाटाइटिस बी भेट्यो, अनि ब्लडमा चाहिँ फेरि डिएनए नेगेटिभ छ होइन। अल्ट्रासाउन्ड गर्ने बेलामा तपाईँको नर्मल लिभर छ, फ्याटी लिभर पनि छैन होइन। उसलाई चाहिँ डाक्टरले तँलाई फ्याटी के अरे भाइरसले नै हो भनेर दबाई खुवाएको खुवाइछ, जबकि भाइरस नेगेटिभ छ। भाइरस नेगेटिभ के अरे भाइरस हेपाटाइटिस बीको एन्टिजेन पोजिटिभ छ, तर ब्लडमा भाइरस छैन भनेपछि त डिएनए नेगेटिभ छ भने त त्यो भाइरसले कलेजोलाई असर गर्ने भएन। तैपनि उसलाई चाहिँ त्यो लिभर इन्जाइम चाहिँ नर्मल नै भइरहेको छैन, भाइरसको दबाई पनि खाइरहेछ होइन। अरू जाँच चाहिँ डिएनए यताउता अल्ट्रासाउन्ड सबै नर्मल छ, तर चाहिँ बढेको नर्मल नै भएको छैन। अनि ऊ मसँग आएको थियो, अनि हामीले यहीँ ल्याबबाट गरायो होइन। मैले त्यसपछि अरू जाँचहरू गराएँ, नेगेटिभ भयो। अटोइम्युन हेपाटाइटिस जहाँ चाहिँ कलेजले आफ्नो शरीरले आफैले नचिनेर त्यसलाई एट्याक गरेर ड्यामेज गर्न थाल्छ, त्यो पनि नेगेटिभ आयो। अनि एउटा सेरुलोप्लाज्मिन भन्ने मैले गरेँ, त्यो एकदमै आयो, लो आयो। अनि लो आइसकेपछि हामीले चाहिँ त्यसपछि 24 युनिट कप्पर गरायौँ होइन। कप्पर गराउँदा पनि त्यो पनि एकदमै हाई आयो। अनि बल्ल थाहा भयो कि उसलाई चाहिँ हेपाटाइटिस बी मात्रै थिएन, चाहिँ विल्सन्स डिजिज भन्ने जुन चाहिँ शरीरमा तामाको मात्रा बढेर कलेजोलाई चाहिँ असर गर्छ, त्यो बिमारी पनि सँगसँगै रहेछ कि होइन। हामीले चाहिँ के हुन्छ भने कलेजोमा एउटा समस्या छ भनेर दबाई खायौँ, तर त्यसले गर्दा पनि ठिक भएन भने चाहिँ अरू पनि समस्या हो कि भनेर हेर्न चाहिँ जरुरी छ। अहिले चाहिँ एउटा धेरै ठाउँहरूमा स्पेसल्ली पोडकास्टहरूमा होइन, त्यसपछि अहिले
इभन मेडिकल सर्कलहरूमा पनि हजुर अहिले गट माइक्रोबायोटाको चाहिँ एकदमै धेरै चर्चा हुने गर्छ। अनि म पनि एउटा अस्ति कन्फरेन्समा गएको बेलामा त्यहाँ पनि गट माइक्रोबायोटालाई चाहिँ सेकेन्ड जिनोम अफ आवर बडी, एउटा जिनोम त हाम्रो जेनेटिक्स त हाम्रो आफ्नो छँदैछ होइन, यो चाहिँ गट माइक्रोबायोटाले चाहिँ ओभरअल अर्को एउटा जिनोम गरिरहेछ जसले चाहिँ हाम्रो जिनोमलाई चाहिँ त्यसले गभर्न गरिरहेछ होइन। हामी चाहिँ सोध्छौँ कि हामी मात्रै बाँचिरहेछौँ, मेरो शरीर हो होइन, तर मेरो शरीरभित्र कति अरू कीटाणुहरू अरू जीवाणुहरू छन् होइन, र तिनीहरूको रोल यस्तो धेरै छ भन्ने कुराहरू एकदम आइरहेछ अहिले होइन। अब जुन चाहिँ हाम्रो ठुलो आन्द्रामा स्पेसल्ली यो अर्गानिजमहरू बस्ने भयो होइन, अब एल्कोहलको कन्जम्सन भइसके पछाडि यो कोलोनमा भएको यो गट माइक्रोबायोटाहरू जो जीवाणु कीटाणुहरूलाई चाहिँ कति असर गर्छ होइन, र त्यो असरले गर्दाखेरि लिभरमा चाहिँ त्यसले के इम्प्याक्ट गर्छ त्यसको बारेमा चाहिँ एकचोटि कुरा गरौँ। अब यस्तो हुन्छ कि अब बुझ्ने भाषामा कुरा गर्दा चाहिँ हाम्रो शरीरमा जति कोषहरू हुन्छ सेल्सहरू लगभग 3 ट्रिलियन सेल्सहरू हुन्छ होइन, अनि हाम्रो ठुलो आन्द्रामा बसेको ब्याक्टेरिया चाहिँ लगभग 30 ट्रिलियन हुन्छ होइन। भनेको हाम्रो शरीरको कोषहरूभन्दा कैयौँ गुणा बढी चाहिँ यिनीहरू चाहिँ बढी हुन्छ होइन। अनि यिनीहरूमा चाहिँ राम्रो नराम्रो दुइटै खालको हुन्छ, त्यसलाई चाहिँ गुड ब्याक्टेरिया ब्याड ब्याक्टेरिया भनेर भन्न सकिन्छ होइन। अनि गुड ब्याक्टेरिया चाहिँ नर्मल्ली चाहिँ बढी हुन्छ होइन, र ब्याड ब्याक्टेरिया चाहिँ तिनीहरूले सप्रेस गरेर दबाएर राखेको हुन्छ। त्यही भएर चाहिँ गुड ब्याक्टेरियाले गर्दा हाम्रो शरीरमा हेल्थमा सबैमा चाहिँ त्यसले इम्प्याक्ट गरेर हामीलाई चाहिँ एउटा स्वस्थ मान्छे भएर बाँच्न चाहिँ तिनीहरूले सजिलो गराउँछ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो जुन ब्याड ब्याक्टेरिया जुन चाहिँ खराब खालको कीटाणुहरूको जनसङ्ख्या बढ्छ नि, त्यसले गर्दा विभिन्न खालका रोगहरू आउँछन् होइन। त्यो त आफ्नो ठाउँमा भयो, तर हाम्रो खानपिन लाइफस्टाइल हाम्रो शरीरको बनावट हाम्रो जेनेटिक्सले गर्दा पनि के हुन्छ भने तिनीहरूको ब्याड ब्याक्टेरियाको जनसङ्ख्या बढ्न जान्छ होइन। विशेष गरी हामीले यस्तो खालको खानेकुराहरू खायौँ, यस्तो खालको दबाईहरू युज गऱ्यौँ जसले चाहिँ विशेष गरी तिनीहरूलाई चाहिँ तिनीहरूको जनसङ्ख्या बढाउन चाहिँ सहयोग गर्यो, ब्याड ब्याक्टेरियाको जनसङ्ख्या बढाउन सहयोग गर्यो भने त्यसले गर्दा चाहिँ तपाईँको विभिन्न खालको रोगहरू आउँछ है। अनि जब हामीले अल्कोहल खान्छौँ, रक्सी खान्छौँ, रक्सीले गर्दा एउटा त त्यसले आफैले पनि ब्याड ब्याक्टेरिया जनसङ्ख्या मार्ने चान्स हुन्छ, त्यो सँगसँगै तपाईँको त्यसमा भएको जुन फर्मेन्टेसनहरू हुन्छ त्यसले गर्दा चाहिँ गुड ब्याक्टेरिया मरेर ब्याड ब्याक्टेरियाहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसले खानाको जस्तो हेल्प गर्छ कि, त्यसले गर्दा तिनीहरूको जनसङ्ख्या बढ्छ। तिनीहरूले खराब खालको जनसङ्ख्या ब्याक्टेरियाको जनसङ्ख्या बढ्यो भने तिनीहरूले चाहिँ विभिन्न खालका खराब तत्त्वहरू उत्पादन गर्न थाल्छन्, ग्यासहरू उत्पादन गर्न थाल्छन्। अनि त्यो खराब टक्सिन्सहरू भन्छौँ हामीले, त्यो टक्सिन्सहरू रगतको माध्यम हुँदै सबभन्दा पहिला कलेजोमा पुग्छ। कलेजोमा पुग्यो भने त्यो कलेजोलाई पनि त्यसले असर गर्न थाल्छ। अब तपाईँलाई म एउटा कथा सुनाउँछु होइन। हाम्रो बिरामी हुनुहुन्छ उहाँ धनगढीको होइन, जम्मा 42 वर्षको फिमेल, उहाँ आउनुभयो मसँग हस्पिटलमा चाहिँ पुरै जन्डिस भएर लगभग बेहोसी हालतमा शरीर पुरै सुन्निएको, अनि बिल्रुबिन थियो उहाँको जन्डिस बनाउने चिज 45 आएनआर 3-4 कति पुगेको थियो, मान्छेको होस पनि छैन होइन, पुरै शरीर सुन्निएको छ, आइसियुमा राखेको छ होइन। तपाईँको ट्रान्सप्लान्ट गराउनलाई हामीले 1-2 ठाउँमा ट्राई गऱ्यौँ, उनीहरूले के भन्यो भने यस्तो अवस्थामा ट्रान्सप्लान्ट गर्न हामी सक्दैनौँ होइन, यो बिरामीलाई हामी ट्रान्सप्लान्ट गर्न सक्दैनौँ, अलिकति इम्प्रुभमेन्ट भएको भए हुन्थ्यो, यिनीहरूको चाहिँ आउटकम चाहिँ नराम्रो छ भनेर। अनि त्यसपछि अब आउटकम नराम्रो भएपछि परिवारले पनि दिन आँट गरेन कलेज हो। त्यसपछि हामीले के गऱ्यौँ भन्दा चाहिँ बिरामीलाई चाहिँ एउटा फिकल माइक्रोबायोटा ट्रान्सप्लान्ट भन्ने गऱ्यौँ, जहाँ चाहिँ फिकल माइक्रो ट्रान्सप्लान्ट चाहिँ के हुन्छ भने तपाईँको जुन आन्द्रामा भएको खराब कीटाणुहरूलाई चाहिँ राम्रो एउटा स्वस्थ मान्छेको दिशामा भएको कीटाणुहरूले चाहिँ रिप्लेस गर्छ कि हामीले होइन, त्यसलाई चाहिँ खराबको ठाउँमा चाहिँ राम्रो कीटाणुहरू अलिकति हेल्दी मान्छेको कीटाणु हालेर त्यसलाई रिप्लेस गर्छौँ। हामीसँग कोही अलरेडी उपचार पनि थिएन, दबाई चलाएको इम्प्रुभमेन्ट भइरहेको छैन, मान्छे दिन प्रतिदिन खराब भइरहेछ होइन। अब आज हो कि भोलि हो भन्ने अवस्था भइरहेको थियो। मैले चाहिँ आइसियुमा कल गरेर त्यो पेसेन्ट ठिक छ नि भन्ने हुन्थ्यो कि। अनि त्यसपछि फिकल माइक्रोबायोटा ट्रान्सप्लान्ट गरेको केही भोलिपल्टैबाट त्यो 45 बिलियन 42 35 होइन के अरे होइन 40 35 हुँदै घट्न थाल्यो
ओके हैन। अनि हामीले आइसियुबाट बाहिर पनि साह्रै बिस्तारै इम्प्रुभमेन्ट भयो। त्यसपछि एउटा ट्रान्सप्लान्टले एउटा एपिसोड अफ ट्रान्सप्लान्ट एउटा मात्रै त्यो बिलिरुबिन कम भयो। अनि त्यसपछि हामीलाई अरू दबाईहरू चलाउनु पनि सजिलो भयो, स्टेरोइडदेखि लिएर सबै चिज हैन। किन भन्दा त्यो बिलिरुबिनमा त हामीले दिन मिल्ने थिएन, उहाँको हालत पनि यति खराब थियो कि उपचारै दिन्थेन। भन्न खोजेको एउटा फिकल माइक्रो ट्रान्सप्लान्टले जहाँ चाहिँ आन्द्रामा खराब खालको कीटाणुहरूलाई हामीले राम्रो कीटाणुहरूले रिप्लेस गर्दा बित्तिकै एउटा लिभर ट्रान्सप्लान्ट चाहिने मान्छेहरूलाई चाहिँ फिकल भनेको दिशा ट्रान्सप्लान्ट गरेर हामीले ठिक गर्यौँ भनेको हैन। भनेको उसलाई चाहिँ रक्सीले गर्दा र कलेजोको समस्याले गर्दा आन्द्रामा चाहिँ खराब खालको चाहिँ कीटाणुहरूको जनसङ्ख्या बढाएको थियो। त्यसले गर्दा झन् उसको कलेज झन् खराब भएको थियो कि हामीले के गर्यौँ फिकल माइक्रोबायोटा ट्रान्सप्लान्ट गरेर यानि कि चाहिँ राम्रो दिशालाई चाहिँ ट्रान्सप्लान्ट गरेर अनि चाहिँ त्यो गलत खालको कीटाणुहरूलाई चाहिँ सप्रेस गर्दा बित्तिकै उसको कलेज चाहिँ पुरै राम्रो हुन थाल्यो। त्यसपछि केही दिनमा हामीले उहाँलाई पनि डिस्चार्ज पनि गऱ्यौँ। अहिले उहाँ चाहिँ ओपिडीमा आइराख्नुहुन्छ, हिजो पनि आउनुभएको थियो मेरो ओपिडीमा हैन। तपाईँलाई लाग्दैन कि उहाँलाई चाहिँ कलेजोको समस्या छ भनेर है। भनेको त्यसरी चाहिँ चेन्ज हुन्छ कि मान्छेहरू हैन। अनि यो गट माइक्रोबायोटा र अल्कोहल लिभर डिजिजको चाहिँ त्यसरी रिलेसन हुन्छ हैन। एउटा गट ब्रेन एक्सिस, गट लिभर एक्सिसहरू हुन्छ भनेको सबै अङ्गहरू चाहिँ एक आपसमा चाहिँ कम्युनिकेसन गरेर हैन मिलेर चाहिँ काम गर्ने हो कि एकतिर समस्या भयो भने अर्कोतिर पनि आउँछ हैन। आजकल अझ तपाईँले कुरा गर्नुहुन्छ तपाईँको जुन ब्रेनको बिमारीहरू हुन्छ नि, पार्किन्सन्स, अल्जाइमर्सहरू भयो, डेमेन्सिया भयो, डायबिटिज भयो, मोटोपन भयो हैन। यो सबै चिजमा चाहिँ तपाईँको गट माइक्रोबायोटाको चाहिँ रोल हुन्छ कि हैन। पहिला तपाईँले आयुर्वेदमा हेर्नुभयो भने चाहिँ एभ्री डिजिज स्टार्ट फ्रम द गट भन्थ्यो कि हैन। हरेक बिमारी चाहिँ आन्द्राबाट सुरु हुन्छ, हाम्रो चाहिँ पाचन प्रणालीबाट सुरु हुन्छ भन्थ्यो। त्यतिखेर के कारण हो भन्ने चाहिँ थाहा थिएन। अहिले आएर चाहिँ के थाहा भयो भने त्यो पेटबाट सुनिने कारण चाहिँ यो ब्याक्टेरियाहरू हो कि हैन। यिनीहरूको जनसङ्ख्या कस्तो छ, यिनीहरूले चाहिँ शरीरमा कस्तो खालको टक्सिन्सहरू या के चिजहरू उत्पादन गरेछ हैन, यिनीहरूलाई कसरी चाहिँ व्यवहार गरिरहेछ हाम्रो शरीरमा भन्नेले चाहिँ हाम्रो स्वास्थ्य कस्तो हुन्छ, हामीलाई के रोग लाग्छ हैन भन्ने कुरा चाहिँ डिटरमाइन गर्दो रहेछ। मलाई त्यो फेरि एकदम इन्ट्रेस्टिङ केस सुनाउनु भयो होइन। मलाई त्यसकै अलिकति डिटेलमा थाहा पाउनु मन लाग्यो होइन। जस्तो मैले बुझेअनुसार चाहिँ यो गट माइक्रोबायोटा ट्रान्सप्लान्टेसन भनेको चाहिँ अर्को कुनै हेल्दी मान्छेको स्टुललाई क्याप्सुलमा लोड गरेर अनि त्यो क्याप्सुल बाई यो मुखबाटै खाने होइन, त्यो अरू कुनै उपाय पनि छ? त्यो चाहिँ एफएमटी क्याप्सुल भन्छ त्यसलाई, त्यो मार्केटमा आइसकेको छैन हैन। त्यो चाहिँ अहिले पनि उत्पादनको फेजमै छ हैन। त्यसलाई अब एप्रुभ हुनलाई हैन केही समय टाइम लाग्ला। हामीले चाहिँ अहिले चाहिँ के गर्छौँ भन्दा चाहिँ त्यो स्वस्थ मान्छेको स्टुललाई अलिकति चाहिँ त्यसको चाहिँ सोलिड पार्टहरू रिमुभ गरेर हैन हटाएर त्यसमा भएको ब्याक्टेरिया छानेर अनि तपाईँको इन्डोस्कोपीको माध्यमले हैन तल ठुलो आन्द्रामा या सानो आन्द्रामा राखिदिन्छौँ। उसले डाइरेक्टली पिउनु परेन हैन। तपाईँको सिधै आन्द्रामा जाने भइसकेपछि त्यो आन्द्राको चाहिँ ब्याक्टेरियाहरू चाहिँ त्यसले चाहिँ रिप्लेस गर्छ कि हैन। त्यसरी खाने चाहिँ क्याप्सुल चाहिँ आइसकेको छैन। अब प्रोबायोटिक क्याप्सुलहरू छ, तर प्रोबायोटिकमा एउटा दुईवटा ब्याक्टेरिया केही सीमित मात्रामा हुन्छ नि त। हामी त ट्रिलियन्सको कुरा गरिरहेछौँ हैन। त्यो पनि तपाईँको ट्रिलियन्समा तपाईँको ब्याक्टेरियाको जनसङ्ख्या हुन्छ, त्यति ट्रिलियन्समा तिनीहरूको स्पिसिस भनेको प्रकार पनि हुन्छ हैन। फरक जुन चाहिँ तपाईँको ब्याक्टेरियल भेराइबिलिटी हैन र तपाईँको चाहिँ क्वालिटी भन्छ कि तिनीहरूको क्वालिटी कस्तो छ अनि तिनीहरूको जनसङ्ख्याको प्रकार कस्तो छ त्यसले चाहिँ हाम्रो डिटरमाइन गर्ने हो कि हैन। एउटा सिम्पल प्रोबायोटिकले चाहिँ त्यति धेरै फरक पार्दैन हैन। त्यही भएर चाहिँ फिकल माइक्रोबायोटा ट्रान्सप्लान्ट गर्नुको कारण चाहिँ त्यो हो। अनि इन्डोस्कोपीबाट कि त्यो क्याप्सुल नै राखिदिनु भयो अथवा चाहिँ स्टुल नै राखिदिनु भयो? स्टुल नै राख्ने हैन। स्टुल छानेर सफा गरेको लिक्विड स्टुल चाहिँ तपाईँको सिधै आन्द्रामा हालिदिने हो कि हैन। त्यसमा हामीले जस्तो अघि भन्नुभयो नि गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया छुट्याएर भनेर त्यस्तो छुट्याउने कि टेक्निक हुन्छ र? टेक्निक हुँदैन। कुनै हेल्दी मान्छे छ अरू कुनै रोग छैन, कुनै दबाई खाएको छैन, केही छैन भने पक्कै पनि उसको चाहिँ ब्याक्टेरिया राम्रो हुन्छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ हाल्ने हो हैन। अब त्यसको टेस्टहरू पनि छ, महँगो पर्छ हैन। तर चाहिँ
साधारण चाहिँ इन्फेक्सन हुने चान्स छ कि छैन, कुनै छैन भनेर सिम्पल टेस्ट गराएर अनि त्यसपछि चाहिँ तपाईँको त्यो दिशालाई चाहिँ एउटा लिक्विड फर्ममा चाहिँ भित्र हाल्ने हो हैन। अब कुनै मान्छेहरूमा चाहिँ धेरै ठाउँमा चाहिँ अलि यो फिकल माइक्रोबायोटा ट्रान्सप्लान्ट हुने ठाउँहरूमा चाहिँ के गर्छ भने एउटा कम्युनिटी स्क्रिनिङ गर्छ। कम्युनिटी स्क्रिनिङमा गरेर तिनीहरूको चाहिँ ब्याक्टेरियल भेराइबिलिटी र हैन क्वालिटीहरू चेक गर्छ हैन। जसको चाहिँ एकदमै भेराइबिलिटी राम्रो छ, क्वालिटी राम्रो छ, तिनीहरूलाई चाहिँ सुपर डोनर भन्छ हैन। ती सुपर डोनरहरूले चाहिँ अनि त्यसपछि त्यो स्टुलहरू दिएर तिनीहरूको चाहिँ ट्रान्सप्लान्ट गर्दा अझ बेटर हुन्छ हैन। हामी त अब एउटा सानो ठाउँमा गरे पनि हामीले गरेको केही केसहरू चाहिँ राम्रो भएको छ कि त्यसपछि मैले 2-3 केसहरू गरेँ हैन। मोस्ट अफ द केसमा चाहिँ सक्सेस नै भइरहेछ कि हैन। त्यसलाई टार्गेट गरेर गऱ्यो भने अब त्यो फिकल माइक्रोबायोटा ट्रान्सप्लान्ट त एउटा लिभर डिजिज त एउटा पार्ट भयो। खासमा लिभर डिजिजमा नेपालमा सायद मैले भन्दा पहिला अरूले कसैले गरेको थिएन हैन। अरू चिजमा चाहिँ गरेको थियो, जस्तो चाहिँ अल्सरेटिभ कोलाइटिस भन्छ, आन्द्रामा अल्सर हुने बिमारी, क्रोन्स डिजिज भन्छ हैन। अनि तपाईँको चाहिँ यसको मेन ट्रिटमेन्ट भनेको चाहिँ तपाईँको क्लोस्ट्रिडियम डिफिसियल डायरिया भन्छ हैन। त्यसको चाहिँ यो नम्बर 1 बेस्ट गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट हो। अरू कुनै बिमारीले औषधिले भएन भने फिकल माइक्रोबायोटा ट्रान्सप्लान्ट भनेको चाहिँ लास्ट हो हैन। क्लोस्ट्रिडियम डिफिसियल भन्ने एउटा ब्याक्टेरिया हुन्छ जुन विशेष गरी चाहिँ आन्द्रामा सधैँभरि हुन्छ हैन। यो ब्याड ब्याक्टेरिया हो, चुप्प लाएर बसेको हुन्छ, गुड ब्याक्टेरियाले सप्रेस गरेर राखेको हुन्छ। तर तपाईँले मानौँ एन्टिबायोटिक खानुभयो, एन्टिबायोटिकले विशेष गरी गुड ब्याक्टेरिया मारिदियो, अब यसको जनसङ्ख्या बढ्न थाल्छ हैन। अनि एन्टिबायोटिकले गर्दा अनि त्यो क्लोस्ट्रिडियम डिफिसियल डायरिया हुन्छ। अनि त्यसमा चाहिँ त्यो एउटा गोल्ड स्ट्यान्ड भनेको सबैभन्दा हाइएस्ट लेभलको सबैभन्दा राम्रो ट्रिटमेन्ट भनेको फिकल माइक्रोबायोटा ट्रान्सप्लान्ट हो। सुरुमा एन्टिबायोटिक ट्राई गरिन्छ, त्यसले गर्दा मरेन भने फेफएमटी। नाइस। अब त्यही त गट माइक्रोबायोटाको बारेमा मैले चाहिँ मेरो छोरालाई, मेरो 12 वर्षको छोरालाई हैन, मैले पढिरहेको थिएँ। अनि त्यसपछि के पढिराख्नु भएको छ भनेर सोध्यो। अनि मैले गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया गटमा हुन्छ भनेर पढिरहेको थिएँ। अनि उसले भन्यो क्या मलाई, यो के हो गुड ब्याक्टेरिया ब्याड ब्याक्टेरिया, ब्याक्टेरिया त सबै ब्याड होइन र भनेर भन्दै थियो होइन। अनि मैले उसलाई भनेको गुड ब्याक्टेरिया भनेको चाहिँ त्यसले फाइबर मन पराउँछ, ब्याड ब्याक्टेरियाले पिज्जा मन पराउँछ होइन। अब मैले चाहिँ उसलाई त्यसरी भनेर एक्सप्लेन गरेँ होइन। तर उसले चाहिँ उसको सानो माइन्डले त्यो क्याच गरेर अहिले चाहिँ अब पिज्जा खाँदाखेरि पनि मैले चाहिँ आफ्नो ब्याड ब्याक्टेरियाको नम्बर बढाइरहेको छु है बाबा भनेर भन्छ होइन। खान चाहिँ छोड्दैन उसले होइन। ओके। अब जुन अघि हजुरले सुपर डोनरको कुरा गर्नुभयो नि होइन, मैले पनि एउटा डकुमेन्ट्रीमा हेरेको थिएँ हो कि कुनै पोडकास्टमा के अरे जुन यो अफ्रिकाको जुन आदिवासीहरू हुन्छ नि, जो चाहिँ बाहिरको अर्बनाइजेसनमा अहिले पनि छैन, जो चाहिँ अहिले पनि नेटिभ आफ्नै एउटा लोकल कम्युनिटीमा काम गरिरहेछ, जसले बाहिरको फुडहरू खाँदैन, आफै होम ग्राउन्ड फुडहरू खान्छ होइन। उनीहरूको चाहिँ ब्याक्टेरियाको डाइभर्सिटी त्यस पछाडि उनीहरूको नम्बर एकदमै राम्रो देखियो होइन। र जुन चाहिँ अर्बन मान्छेहरूमा त्यही कम्पेयर गरियो होइन, कम्पेरेटिभ स्टडी थियो त्यो नेटिभ भर्सेस अर्बनमा गर्दाखेरि चाहिँ एकदमै त्यो डिसब्यालेन्स नै देखियो कि। अनि इभन नम्बरमा पनि डाइभर्सिटी त छँदै छैन अर्बनाइजेसनमा आएको मान्छेहरूमा होइन। अनि त्यस पछाडि त्यो अफ्रिकन मान्छेहरूमा नेटिभ पपुलेसनमा चाहिँ एकदमै धेरै डाइभर्सिटी। अनि उनीहरू चाहिँ दे आर भेरी गुड क्यान्डिडेट फर दिस सुपर डोनेसन भन्ने कुरा पनि आइरहेको थियो होइन। ओके, सो एकदमै राम्रो डिस्कसन भयो रिगार्डिङ माइक्रोबायोटा होइन। अब त्यही त मैले यो क्रोन्स डिजिजमा अल्सरेटिभ कोलाइटिसहरूमा जहाँ चाहिँ डिरेन्जमेन्ट हुन्छ अनि त्यही डिरेन्जमेन्टकै कारणले गर्दाखेरि यो कन्डिसनहरू हुने हो र त्यसलाई ठिक गर्नको लागि चाहिँ यो गट माइक्रोबायोटा त्यहाँ रिप्लेस गर्दै पनि हुन्छ भन्ने चाहिँ थियो मलाई त्यो त। तर लिभरलाई नै त्यसरी हुन्छ नि 45 बिलिरुबिन भएको होइन पेसेन्ट अहिले चाहिँ हिँड्दै आइरहेछ, हजुरको ओपिडीमा आइरहेछ भन्ने होइन सिक एन्ड रन मैले भने त तपाईँ चाहिँ अब चाहिँ एथलेट बन्नु होइन दौडिनु होइन। त्यसरी चाहिँ लगभग उहाँको ब्लड टेस्ट गर्दा चाहिँ कलेजोमा समस्या छ भनेर देखिन्छ, बाहिरबाट हेर्दा चाहिँ कलेजोको बिमारी जस्तो सिरोसिस भइसकेको मान्छे जस्तो देखिँदैन है। तब चाहिँ अनि आजकल चाहिँ कतिसम्म गर्न थालेछन् भने तपाईँको पार्किन्सन्स भन्ने बिमारी हुन्छ, अल्जाइमर्समा हुन्छ, यिनीहरूमा पनि बाहिर विदेशमा चाहिँ फिकल माइक्रोबायोटा ट्रान्सप्लान्टहरू चाहिँ यो ब्याक्टेरिया रिप्लेस गर्ने जुन बिमारी तरिका छ त्यो चाहिँ ट्राई गरिरहेछन् कि मान्छेहरूले होइन, कति इम्प्रुभमेन्ट हुन्छ कि भनेर त्यो हो।
त्यही त हजुरले अब डेमेन्सिया भन्नुभयो, डायबिटिस भन्नुभयो होइन, मैले चाहिँ इभन सुनेको यो जुन अटिजम जुन बच्चाहरूमा डेभलप भइरहेछ नि होइन, अटिजमको कारण पनि यो डिसब्यालेन्स एन्ड गट माइक्रोबायोटाले गर्दाखेरि नै भएको हो, जुन चाहिँ अब सोसल बिहेभियर डेभलपमेन्टको लागि जुन एकदम इसेन्सियल कुराहरू चाहिने हो त्यो चाहिँ गट माइक्रोबायोटाले नै बनाउने हो कोलोनमा होइन, त्यही ब्रेनमा जाने हो। त्यसको कमीले गर्दाखेरि अनि त्यस पछाडि अटिजम पनि अहिले बढिरहेछ भन्ने चाहिँ यो एकदमै फुल प्रुफ त होइन, त्यस्तो एकदमै एउटा त्यसको कारणमध्ये एउटा पनि त्यसको डिफ्रेन्ट धेरै कारणहरू हुन्छ, त्योमध्ये एउटा चाहिँ एकदम इम्पोर्टेन्ट कारण भनेर चाहिँ nature.org-मा चाहिँ पब्लिस भएको थियो त्यो आर्टिकल होइन, मैले त्यसमा हेरेको थिएँ। त्यसको धेरै थ्योरीहरू छ कि, जस्तो तपाईँहरूको इभन हामीले एच पाइलोरी भनेर मारिराख्छौँ नि, अनि एच पाइलोरीको पनि एउटा थ्योरी के छ भने यो एच पाइलोरी चाहिँ जसरी जुन रेटमा चाहिँ तपाईँको हाम्रो चाहिँ मर्दै गएको छ होइन एन्टिबायोटिकको युजले गर्दा, अनि त्यही रेटमा चाहिँ शरीरको ओबेसिटी होइन, एलर्जीको बिमारीहरू, अटोइम्युन भनेको शरीरले आफूलाई एट्याक गर्ने बिमारीहरू त्यो चाहिँ बढ्दै गइरहेछ है। वेस्टर्न कन्ट्रीमा पश्चिमी देशहरूमा चाहिँ जुन पहिला चाहिँ हाम्रो 70-80% मान्छेलाई चाहिँ एच पाइलोरी थियो, अहिले वेस्टर्न कन्ट्रीमा हेर्ने भने 15-20% मात्रै छ, तर त्यही रेटमा चाहिँ उनीहरूको चाहिँ त्यो बिमारीहरू चाहिँ बढिरहेछ। भनेपछि यो हजारौँ वर्षदेखि मान्छेको शरीरमा बस्ने ब्याक्टेरिया हामीले जसरी मारिरहेछौँ चाहिने नचाहिने तरिकाले, त्यो सँगसँगै बिमारीहरू पनि बढ्दै गइरहेछ है। त्यही भएर चाहिँ कतै न कतै यो शरीरमा ब्याक्टेरियाको लिङ्क चाहिँ हाम्रो अरू बिमारीहरूसँग पनि छ भन्ने हो होइन। त्यसरी आन्द्राको चाहिँ ब्याक्टेरियाहरू पनि होइन हामीले चाहिँ ब्याक्टेरिया मार्ने भनेर त्यसरी मार्नु हुँदैन होइन। यो चाहिँ यो एउटा शरीरको इन्टरनल इकोसिस्टममा चाहिँ केही न केही तिनीहरूले चाहिँ रोल गरिरहेको हुन्छ कि होइन। हामीले कथा पढ्छौँ नि सर्प चाहिँ काम नलाग्ने हो, सर्प मारिदियो होइन, सर्प त्यसले गर्दा अर्को समस्या आउँछ नि त, मुसाहरू बढ्छ, त्यसले दुःख दिन्छ होइन। त्यस्तै गरी शरीरको ब्याक्टेरियाहरू पनि तपाईँको हाम्रो शरीरमा चाहिँ कहीँ न कहीँ तिनीहरूले चाहिँ हाम्रो शरीरमा चाहिँ रोल खेलिरहेको हुन्छ कि डेफिनेटली होइन। त्यही भएर चाहिँ तिनीहरूले साँच्चै नै दुःख दियो भने तिनीहरूलाई मार्ने हो। मान्छेहरू मसँग आउँछन्, कतिसम्म भएको छ भने म काम गर्ने हस्पिटलमा होइन, अब मैले नाम त नभनौँ होइन, गाइनिकोलोजिस्टहरू छन् होइन, उनीहरूलाई तल्लो पेट दुखेर उनीहरूसँग पेसेन्टहरू गयो अनि तपाईँको एच पाइलोरी टेस्ट गराउँछन् अनि एच पाइलोरी पोजिटिभ भनेर दबाई खुवाउँछन्। एच पाइलोरीले त माथिल्लो पेट दुख्ने हो नि त, फुल्ने हो नि त, तल्लो पेट त दुख्दैन है। तर एच पाइलोरी पोजिटिभ भयो भन्दैमा दबाई खाइहाल्नुपर्छ भन्ने त छैन होइन। त्यसरी दबाई खाँदा अर्को समस्याहरू आउँछ, एन्टिबायोटिकले आफ्नो चाहिँ गट माइक्रोबायोटा नै अल्टर गरिदिन्छ होइन जथाभावी एन्टिबायोटिक खाँदा होइन। अनि ल एच पाइलोरी मरिहाल्यो भने पनि त्यसलाई मारेर त केही फाइदा भएन नि त, उसको त माथिल्लो पेटमा ग्यास्ट्रिकको समस्या नै थिएन। त्यही भएर चाहिँ आवश्यकता अनुसार उपचार गर्ने हो। जथाभावी एन्टिबायोटिकहरू प्रयोग गर्दा, खानाहरूमा चेन्जहरू गर्दा चाहिँ पेटको आन्द्राहरूकोमा बसेका ब्याक्टेरियाहरूको जनसङ्ख्या तलमाथि हुन्छ होइन। त्यसले गर्दा चाहिँ हामीलाई अरू रोगहरू लाग्ने सम्भावना हुन्छ। जस्तो मैले क्लोस्ट्रिडियम डिफिसियल डायरिया भने नि, यो पखालामध्ये सबैभन्दा खतरनाक पखाला, यसले चाहिँ केही दिनमै मान्छेलाई सिधाइदिन सक्छ है। त्यही भएर चाहिँ एन्टिबायोटिकहरूको गलत प्रयोग गर्यो, हामीले राम्रो किटाणुहरू माऱ्यौँ र चाहिँ नराम्रो किटाणुहरूको जनसङ्ख्या बढ्यो भने यो क्लोस्ट्रिडियम डिफिसियल डायरिया हुन्छ। क्लोस्ट्रिडियम डिफिसियल भन्ने जुन खराब खालको ब्याक्टेरिया जुन लुकेर बसेको छ, एक्टिभ हुन्छ, यसले चाहिँ डायरिया गराउँछ होइन। त्यसको उपचार भनेको तपाईँको चाहिँ एफएमटी होइन, भनेको राम्रो ब्याक्टेरियालाई फेरि लिएर अर्को मान्छेबाट हालभित्र त्यो हो। त्यही त यो जुन हिसाबको ऱ्याम्पेन्ट युज अफ एन्टिबायोटिक्स अल एक्रस स्पेसल्ली रुरल एरियामा त एकदमै बढी छ। यहाँ त एटलिस्ट एउटा सेन्स छ मान्छेहरूमा होइन, धेरै एन्टिबायोटिक खानु हुँदैन भनेर। अब रुरल एरियामा म त मेडिकल उनीहरूलाई एन्टिबायोटिक दिएछ कि के दिएछ भन्ने कुरै थाहा हुँदैन। आजकल तपाईँको नेपालमा लगभग 70% एन्टिबायोटिकहरू चाहिँ डक्टरले प्रिस्क्राइब गराएको हुँदैन एक्ज्याक्टली होइन। यो चाहिँ फार्मेसीबाट डाइरेक्टली मान्छेले किनेर ओभर द काउन्टर होइन। अनि के हुन्छ भने यो एन्टिबायोटिकले पछि गएर एउटा गट माइक्रोबायोटा पनि सबै चेन्ज गर्ने एउटा मुख्य कारण त्यो हो। त्यो बाहेक एन्टिबायोटिक रेजिस्टेन्स होइन, भनेको हामीले चाहिँ एन्टिबायोटिक चलाएपछि एउटा त फुल डोजमा चलाउँदैन, कति जोड चलाउने भन्ने थाहा हुँदैन। त्यसबाट चाहिँ एउटा न एउटा चाहिँ ब्याक्टेरिया चाहिँ जो चाहिँ एन्टिबायोटिकले मार्न सक्दैन त्यो त बचेर बस्छ नि त, अनि पछि त्यसैको जनसङ्ख्या बढ्छ अनि त्यसपछि एन्टिबायोटिकले कामै गर्दैन। तिनीहरू त सुपर बग भयो, कुनै पनि एन्टिबायोटिकले काम गरेन होइन। त्यसले चाहिँ अरू धेरै समस्याहरू ल्याउँछ। त्यही त अहिले यस्तो धेरै हाम्रो जुन यो
जिआई रिलेटेड एब्नर्म्यालिटिजहरू जति पनि भइरहेछ, जुन बढिरहेछ होइन, जुन लिभरसँग रिलेटेड कुराहरू बढिरहेछ, यसको त्यही त मेन दुईवटा फ्याक्टर देख्छु म चाहिँ होइन। एउटा हजुरले भनिहाल्नु भयो होइन, यो ऱ्याम्पेन्ट युज अफ एन्टिबायोटिक्स, अनएथिकल युज अफ एन्टिबायोटिक्स। अर्को चाहिँ हाम्रो फुड ह्याबिट होइन, जुन हिसाबले हामी फास्ट फुड बढी लिन्छौँ होइन, पिज्जाहरू बढी खान्छौँ होइन, अनि त्यसले गर्दाखेरि त्यसले स्पेसल्ली चाहिँ त्यो खाना चाहिँ ब्याड ब्याक्टेरियालाई सपोर्ट गर्छ अनि तिनीहरूको जनसङ्ख्या बढी हुने भयो। त्यसले चाहिँ अब चाहिँ शरीरमा चाहिँ नचाहिँदो खालको टक्सिन्सहरू, विषाक्त चिजहरू उत्पादन गर्ने, ग्यासहरू उत्पादन गर्ने तिनीहरूको काम हो नि त होइन। राम्रो ब्याक्टेरियालाई त तपाईँले भने जस्तो फाइबरहरू, स्वस्थ खानेकुराहरू दियो भने तिनीहरूलाई हेल्प हुन्छ होइन। अनि यो फर्मेन्टेड हुने चिजहरू दियो जुन चाहिँ हाम्रो शरीरलाई चाहिँदैन, तिनीहरूलाई बढी चाहिन्छ भन्ने भयो भने अनि तिनीहरूले जनसङ्ख्या बढ्छ। तिनीहरूको जनसङ्ख्या बढेपछि थरी रोग लाग्छ। त्यो ओके, सो गट माइक्रोबायोटाको बारेमा आई थिङ्क राम्रै डिस्कसन भयो हाम्रो होइन। अब लेट्स गेट ब्याक टु एल्कोहल। अब अल्कोहलले गर्दाखेरि जुन लिभर डिजिज जुन हुन्छ त्यो अल्कोहलले गर्दाखेरि हो अथवा चाहिँ नन अल्कोहलिक कारणहरूले गर्दाखेरि हो, जुन मेटाबोलिक कारणहरूले गर्दाखेरि हो भन्ने कुरा चाहिँ हामीले लिभर फङ्सन टेस्टबाट पनि छुट्याउन सक्छौँ नि। त्यसको बारेमा एकचोटि कुरा चाहिँ लिभर फङ्सन टेस्टमा चाहिँ हामीले चाहिँ एएसटी, एएलटी भन्छ होइन, एएलपी भयो, बिलिरुबिन भयो, जिजिटी भयो, यति चाहिँ टेस्टहरू नर्मली हुन्छ होइन। अनि त्यसमा चाहिँ अब विशेष गरी चाहिँ तपाईँको फ्याटी लिभरले गर्दा हो भने चाहिँ बिलिरुबिनमा जाने हो भने बिलिरुबिन सुरुमै बढ्दैन, पछि लेट स्टेजमा गएर मात्र बिलिरुबिन बढ्छ फ्याटी लिभरले गर्दा, अरू बिमारीहरूले गर्दा। त अल्कोहलले चाहिँ सुरुमै बढ्न सक्छ होइन। एउटा त बिलिरुबिनमा हेर्नु पऱ्यो होइन। अनि दोस्रो कुरा भनेको एएसटी, एएलटी भन्छ होइन, एसजिओटी, एसजिपिटी भन्छ। हामीले ओटी मोर देन पिटी छ भने, एसजिओटी मोर देन एसजिपिटी छ, स्पेसली मोर देन 2 छ भने त्यो चाहिँ अल्कोहलले हुने चान्स हो। रेसियो चाहिँ 2:1 भन्दा बढी भयो भने, युजली 1:1 भन्दा बढी भयो भने पनि भइहाल्यो। तर चाहिँ स्पेसली 2 भन्दा बढी छ भने त्यसलाई डिरिटिज रेसियो भन्छ। अनि त्यो बढी छ भने चाहिँ अल्कोहल हुने चान्स एकदमै बढी छ भन्ने हो है। अल्कोहलले गर्दा चाहिँ समस्या हुने, कोही मान्छेहरू चाहिँ अल्कोहल कहिलेकाहीँ लिने अनि लिभर इन्जाइम बढेर आउँछ, तर तिनीहरूको चाहिँ एसजिपिटी चाहिँ एसजिओटी भन्दा बढी हुन्छ होइन। तिनीहरूमा चाहिँ अल्कोहलले होइन अरूको पनि कारण छ है तपाईँको होइन। त्यही भएर अल्कोहल भन्दा अरू कारणले बढी हो भनेर बुझ्छ। त्यस्तै जिजिटी पनि तपाईँको जुन गामा ग्लुटामेट ट्रान्समिटेज भन्छ त्यो पनि स्पेसली अल्कोहलमा बढ्या हुन्छ होइन। यो मार्करहरू हेरेर चाहिँ हामीले चाहिँ तपाईँको अल्कोहल हो या अरू चिज हो भनेर चाहिँ ट्राई गर्छौँ। तर त्यसमा पनि अब हिस्ट्री त सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ होइन। मान्छेले एसजिओटी, एसजिपिटीमा चाहिँ एसजिपिटी बढेको त्यो एसजिओटी भन्दा बढी हुन पनि सक्छ रक्सी खाने मान्छेमा पनि होइन। त्यही भएर चाहिँ मान्छेले चाहिँ कति रक्सी खान्छ, अरू समस्याहरू छ कि छैन होइन, लिभरमा चाहिँ अल्ट्रासाउन्ड गर्दा चाहिँ फ्याटी लिभर छ कि छैन, कोलेस्ट्रोल छ कि छैन, डायबिटिज छ कि छैन, सबै चिज हेर्नु पऱ्यो होइन। हिस्ट्री पनि फिट भइरहेछ, ब्लडको टेस्ट पनि फिट भइरहेछ भने अल्कोहलले होला भन्ने हुन्छ होइन। अब एसजिओटी, एसजिपिटी बढी हुने चान्समा चाहिँ अब अटोइम्युन हेपाटाइटिसमा पनि ओटिमिरदेखि पिटी हुन्छ चान्स हुन्छ। इभन सिरोसिस भइसकेको मान्छेमा पनि लिभर इन्जाइम बढेको छ भने एसजिओटी चाहिँ एसजिपिटी भन्दा बढी हुन्छ होइन। अल्कोहल मात्रै होइन अरू कारण पनि हुन्छन्। त्यही भएर सबै चिज मिलाएर चाहिँ हेर्नुपर्छ। सो स्पेसली म अब जिजिटीको कुरा गर्न चाहेँ। जिजिटीबाट लाइक मेरो लिभर चाहिँ अल्कोहलले गर्दाखेरि कति एफेक्ट भएको छ भनेर जिजिटीको भ्यालु प्रोपोर्सनेट हुन्छ कि त हुँदैन होइन। जिजिटी बढी छ भने तपाईँको चाहिँ एकदमै बढी छ भने रिसेन्टली अल्कोहल खाछ यसले होइन भन्ने हो। तपाईँको चाहिँ अल्कोहलले गर्दा कलेजोमा समस्या छ तर रिसेन्टली अल्कोहल खाएको छैन भने जिजिटी नर्मल पनि हुनसक्छ होइन। त्यो चाहिँ खासमा चाहिँ तपाईँको हालसालै रक्सी खाएको छ कि छैन, रक्सीले गर्दा तत्कालको लागि चाहिँ कलेजोलाई असर गरेको छ कि छैन भन्नलाई चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। तर चाहिँ कति कलेजो ड्यामेज भएको छ, कति कलेजोमा समस्या छ, कति शून्य छ भन्ने कुरा चाहिँ धेरै फ्याक्टरमा हुन्छ। कहिलेदेखि रक्सी खाएको छ होइन, अरू कुनै समस्या छ कि छैन त्यसमा भर पर्छ। तर जिजिटी भनेको नर्मल्ली तपाईँको रक्सी चाहिँ हालचाल खाछ कि छैन, रक्सीले खाछ भने कति खाछ भनेर हेर्नलाई चाहिँ चाहिन्छ। ओके, सो अब मलाई लाग्छ हामी अल्कोहोलिक लिभर डिजिजको बारेमा लगभग समग्रमा जति हामीले भन्न सक्ने त्यति भने जस्तो लाग्छ होइन। अब अलिकति रमाइलो मिथ बस्टिङ स्टेटमेन्ट्सहरू छ होइन, मिथहरू छ। अब यो मिथ हो कि यो ट्रु हो हजुरले भन्नु है त।
फर्स्टमा चाहिँ फर्स्ट मिथ अथवा चाहिँ स्टेटमेन्ट भनौँ होइन, फर्स्ट स्टेटमेन्ट के छ भन्दाखेरि ब्ल्याक कफी विदाउट सुगर इज गुड फर फ्याटी लिभर। राम्रो है। ब्ल्याक कफीमा चाहिँ तपाईँको एन्टिअक्सिडेन्ट फ्ल्याभोनोइड्स भन्ने चिजहरू हुन्छ, त्यसले चाहिँ कलेजोमा जुन चाहिँ हानिकारक चिजहरू उत्पादन भइरहेको हुन्छ होइन, इभन बोसोले गर्दा असर गरिरहेको हुन्छ, त्यसलाई चाहिँ कम गरिदिन्छ कि होइन। त्यही भएर चाहिँ अल्कोहल या अरू कुनै कारणले फ्याटी लिभर भएको छ भने त्यसमा चाहिँ तपाईँको यो कफीले चाहिँ फाइदै गर्छ। ओके, त्यसमा चिनी राख्यो भने त त्यसको फाइदा नै कम भइहाल्यो। ओके, नेक्स्ट स्टेटमेन्ट छ लिभरको लागि बियर इज गुड देन विस्की। कुनै पनि राम्रो होइन। ओके, अनि यो अल्कोहल रिलेटेड जुन लिभर डिजिजहरू छ त्यो चाहिँ एल्कोहोलिक्सलाई मात्रै हुन्छ, कहिलेकाहीँ खाने मान्छे अथवा बिन्ज खाने मान्छेलाई चाहिँ हुँदैन। त्यस्तो होइन होइन, हामी अघि नै भने जस्तो चाहिँ बिन्ज ड्रिङ्किङले पनि कलेजोलाई असर गर्छ होइन। अचानक खाएको रक्सीले गर्दा चाहिँ कलेजोमा चोट लाग्न सक्छ। त्यसमाथि पनि कहिलेकाहीँ खाने मान्छेलाई अरू कलेजोको समस्याहरू छ भने पनि तिनीहरूलाई हुने चान्स बढी हुन्छ होइन। त्यो अर्को स्टेटमेन्ट छ यदि तपाईँको लिभर इन्जाइम नर्मल छ भने तपाईँको लिभर नर्मल छ। हुँदैन त्यो है। कलेजोको लिभर इन्जाइम र तपाईँको कलेजोमा भएको इन्फ्लामेसन सुन्निने चाहिँ प्रक्रिया अनि त्यसपछि कलेजोमा दागहरू फाइब्रोसिसको चाहिँ त्यति एकदमै 100% रिलेसन चाहिँ हुँदैन। तर चाहिँ कलेजोको लिभर इन्जाइम बढेछ भने कलेजो सुन्निया छ, चोट लागेको छ भन्ने चाहिँ हुन्छ। भनेको एलेप्टिभ बढाएको छ भने सुन्ने चान्स एकदम हाई छ, तर एलेप्टिभ बढाएको छैन भने पनि सुन्निया छैन भन्न चाहिँ मिल्दैन। अब अर्को स्टेटमेन्ट हुन त यसको बारेमा त अघि हामीले डिटेलमै एकदम धेरै डिटेलमा कुरा गरिहाल्यौँ होइन, त्यही पनि यो स्टेटमेन्ट भएको भएर मैले हजुरलाई भनिहालेँ। किन भन्दाखेरि यो मिथ हो। ग्रेड 1 फ्याटी लिभर डिजिज छ भने यो चाहिँ केही पनि होइन, यो सबैमा आउँछ, यो उमेर बढ्दै गयो भने यो आउँछ, यो नर्मल हो, यसलाई केही पनि गर्नु पर्दैन। ग्रेड 1 फ्याटी लिभर चाहिँ तपाईँको एउटा त हेर्ने मान्छेमा भर पर्छ होइन। कति रेडियोलोजिस्टले चाहिँ ल सिम्पल अलिकति बोसोलाई पनि तपाईँको फ्याटी लिभर लेखिदिन्छन् होइन। बोसो त कलेजमा हुन्छ नै, त्यो एउटा सब्जेक्टिभ मान्छेमा भर पर्ने कुरा भयो। त्यही भएर चाहिँ फ्याटी लिभर ग्रेड 1 फ्याटी लिभर देख्दा त्यो इग्नोर गर्न पनि मिल्दैन होइन, चाहिँ एकदमै डराउनु पनि पर्दैन। त्यो सँगसँगै अरू टेस्टहरू जाँचहरू पनि गर्नु पऱ्यो होइन। त्यो चाहिँ सही हो होइन भने जस्तो अब हामीले लिभर फङ्सन टेस्ट गराउनु पऱ्यो, फाइब्रो स्क्यान गराउनु पऱ्यो, फिपो स्कोर क्यालकुलेट गर्नु पऱ्यो, अरू चाहिँ कोलेस्ट्रोल, टिजी, सुगरको जाँचहरू गराउनु पऱ्यो। सबै चिज कलेक्टिभली मिलाएपछि चाहिँ बल्ल चाहिँ डराउने नडराउने भन्ने क्लियर हुन्छ। ओके, ठिक। अब अर्को स्टेटमेन्ट छ एक्टिभली रक्सी खाने मान्छेहरू दे आर नट एलिजिबल फर लिभर ट्रान्सप्लान्टेसन। त्यो हो होइन। त्यो यस्तो छ कि तपाईँले सिरोसिस भएको होइन, यो नियम चाहिँ यो युरोपियन अमेरिकनहरूले बनाएको नियम हो होइन। म अब चाहिँ इन्डियामा चाहिँ ओल्ड वान अफ द सबभन्दा ठुलो लिभर ट्रान्सप्लान्ट सेन्टरमा काम गरेको छु होइन, म्याक्स हस्पिटलमा। त्यहाँ चाहिँ आउने बिरामी र अमेरिकामा ट्रान्सप्लान्ट हुने पेसेन्टको फरक चाहिँ के छ भने अमेरिका युरोपमा चाहिँ बालाई कलेजो सिरोसिस भयो भने छोराले चाहिँ दिँदैनन् है, छोराछोरीले दिँदैन। उनीहरूलाई पाउने कलेजो भनेको चाहिँ डेड डोनरबाट हो होइन, डिजिज डोनरबाट हो होइन। डिजिज डोनरहरू भनेको चाहिँ तपाईँको मृत्यु भइसकेपछि कलेजमा टाउकोमा चोट लागेर या चाहिँ मुटुमा समस्या भएर अरू चिजले गर्दा चाहिँ रोड ट्राफिक एक्सिडेन्टले गर्दा चाहिँ अरू शरीर चाहिँ मरिसक्यो तर कलेजो चाहिँ हेल्दी नै छ, तिनीहरूको कलेजो निकालेर दिने हो होइन। त्यो डेड डोनर कलेजो भनेको चाहिँ तपाईँको सरकारको राष्ट्रको सम्पत्ति हुन्छ कि जहाँ पनि त्यही हो होइन। त्यो सम्पत्ति चाहिँ कसलाई दिने भन्दा चाहिँ त्यो चाहिँ जसलाई दिएर साँच्चै नै फाइदा हुन्छ, भोलि गएर त्यसको वेस्ट हुँदैन, त्यसलाई चाहिँ दिने प्रायोरिटी तिनीहरूको नियम हो। भनेको एक्टिभली अल्कोहल खाइरहेछ मान्छेलाई त्यसलाई हामीले कलेज दियौँ भने भोलि धेरै चान्स हुन्छ कि त्यसले फेरि ट्रान्सप्लान्ट पछि पनि फेरि रक्सी चाहिँ कन्टिन्यू गर्छ। त्यही भएर चाहिँ तिनीहरूले चाहिँ 6 महिनाको नियम चाहिँ तिनीहरूले बनायो होइन। अब नेपालमा चाहिँ 6 महिनाको नियम भन्नाले चाहिँ अब यदि मैले ट्रान्सप्लान्ट गर्नु छ भने मैले 6 महिनाको लागि चाहिँ रक्सी छोड्नु पर्यो। त्यो चाहिँ उनीहरूको लागि नियम हो होइन। हाम्रो बाटोमा पनि त्यो नियम चाहिँ एकदमै राम्रो खालको नियम हो, सकेसम्म चाहिँ रक्सी छोडेको राम्रो हो। तर चाहिँ हामीले चाहिँ त्यो फलो गर्न किन सकिँदैन भन्दा ल मानौँ
चाहिँ तपाईँलाई सिरोसिस भएको छ, तपाईँको छोरो आएर म 18 वर्ष भइसकेको छु, मेरो बालाई चाहिँ म कलेज दिन्छु होइन, उसले खाओस् नखाओस् अहिलेको अवस्थाबाट चाहिँ म बचाउँछु भनेर भएन भने उसको कलेज चाहिँ लिने कि नलिने होइन। त्यो नियम चाहिँ हाम्रो बाटमा चाहिँ अलिकति लगाउन गाह्रो हुन्छ कि होइन, किन भन्दा उसकै परिवारले चाहिँ म कलेज दिन्छु भनेर भनिसकेपछि होइन चाहिँ हामीले चाहिँ नो भन्न त मिल्दैन। तेरो बाले चाहिँ रक्सी खाइरहेछ दिन मिल्दैन भन्न त मिल्दैन। उसको सम्पत्ति हो, उसको कलेज हो, उसले दिन्छु म पैसा खर्च गर्छ भन्ने पाएपछि त पायो नि त होइन। त्यही भएर चाहिँ सकेसम्म रक्सी छोडेर ट्रान्सप्लान्ट गराएको चाहिँ राम्रो हो, किन भन्दा उसको कलेज पनि वेस्ट हुने चान्स कम हुन्छ होइन। तर चाहिँ जुन चाहिँ हामीले लिभिङ डोनर गर्छौँ, लिभिङ डोनरमा चाहिँ 6 महिना भयो रक्सी नछोडेको, त्यही भएर गर्न मिल्दैन भन्न चाहिँ मिल्दैन। मानौँ चाहिँ ट्रान्सप्लान्ट गराएन भने उसको आयु चाहिँ 1 हप्ता या 10 दिनको मात्रै छ, ट्रान्सप्लान्ट गरायो भने बाँच्छ र ट्रान्सप्लान्ट गर्न दिन कलेजको शरीर उसको परिवार पनि रेडी छ, पैसा खर्च गर्न रेडी छ भने होइन, त्यो मात्रै हो नि त एउटा बचाउने उपाय त। अरू उपाय त छँदै छैन। अब रक्सी खाएको छ हामी दिन्नौँ भन्यो भने त मान्छे त 100% मर्छ नि त होइन। अब बचाउने र चाहिँ रिस्क लिने कुरामा चाहिँ परिवारले रिस्क लिन तयार छ भने ल देऊ भन्न सकिन्छ, त्यो हो। त्यही भएर 6 महिनाको नियम चाहिँ विशेष गरी डिजिज डोनर यानि कि मृत्युपर्यन्त कलेज पाउनेहरूको लागि बनाएको नियम हो। यता पनि राम्रो चाहिँ काम गर्छ, तर चाहिँ परिवारले दिन्छु नै भनेको अवस्थामा र ट्रान्सप्लान्ट नभयो भने मान्छेको मृत्यु नै हुने अवस्था छ भने त्यो नियम लगाउन अलिकति गाह्रो हुन्छ। भनेपछि प्रायोरिटाइजेसनको कुरा भयो होइन। भनेपछि रक्सी खाने मान्छेले चाहिँ यदि उसको सिरोसिस भएको छ भने अनि अर्को रक्सी नखाने मान्छे छ उसको सिरोसिस भएको छ भने दुवैजना ट्रान्सप्लान्टेसन गर्नको लागि आयो भने मोर प्रायोरिटी चाहिँ रक्सी नखाने मान्छेले पाउने भयो। त्यो चाहिँ यदि डिजिज डोनर भनेको डिजिज डोनर जुन चाहिँ राष्ट्रको सम्पत्ति हुन्छ त्यो होइन। अनि देशले चाहिँ के गर्छ भने जसलाई चाहिँ दिएर चाहिँ बढी फाइदा हुन्छ त्यसलाई बढी दिन्छ नि त। 2टा मान्छे बचाउनु पऱ्यो भने त त्यो कलेज चाहिँ जसलाई दिएर चाहिँ वेस्ट हुँदैन त्यसलाई दिने भयो नि त होइन। अब व्यक्तिगत सम्पत्ति हो नि त, मैले बालाई दिन्छु भन्ने त व्यक्तिगत सम्पत्तिमा त कसैले चाहिँ यस नो भन्न अलिकति गाह्रो हुन्छ त्यो। ठिक। अब एउटा लास्ट स्टेटमेन्ट त्यसपछि हामी क्लोज गर्छौँ होइन। लास्ट स्टेटमेन्ट चाहिँ अलिकति इन्ट्रेस्टिङ टाइपको छ होइन। हजुर, यदि लिभरको मुख भएको भए र बोल्न सक्ने भएको भए लिभरले, हजुर, त्यसले रक्सी खाने मान्छेलाई के भन्थ्यो होला? रक्सी खाने मान्छेलाई त त्यही हो चाहिँ अब सकेसम्म कम खाइदेऊ होइन, मैले चाहिँ अब मलाई बढी भयो होइन, मलाई चाहिँ गाह्रो भयो भनेर भन्छ होला होइन। त्यही हो, किन भन्दा अब रक्सीले सबैभन्दा बढी चोट पुर्याउने नै कलेजोला हो नि त होइन। त्यही भएर चाहिँ यदि उसले भन्न मन लाग्यो भने चाहिँ अब चाहिँ मलाई गाह्रो भयो अब नखाइदेऊ होइन, पुग्यो अब यति। किन भन्दा चाहिँ कलेजोलाई रक्सी खाए पनि एउटा चाहिँ रिकभरी हुने टाइम दिनुपर्छ कि होइन। तपाईँको डेली रक्सी खायो भने चाहिँ के हुन्छ भने कलेजोलाई फेरि आफूलाई चोट जुन रक्सीले गर्दा चोट लागेको छ गाह्रो भएको छ त्यसलाई चाहिँ रिपेयर गर्ने टाइम नै पाएन नि त। अघि हामीले त्यो ढुङ्गा र त्यो ठोक्ने हथौडाको कुरा गरेका थियौँ नि। त्यही भएर चाहिँ अब ऊ कहिलेकाहीँ रक्सी खान्छ भने त रिपेयर गर्ने टाइम त पायो नि त होइन। भनेपछि डेली रक्सी खायो भने चाहिँ गाह्रो हुने हो होइन। कहिलेकाहीँ थोरै मात्रामा रक्सी खान्छ भने चाहिँ कलेजोलाई रिपेयर हुने टाइम दिइरहेछ, अरू समस्या छैन भने चाहिँ कलेजोले चाहिँ चित्त दुखाइराख्नु चाहिँ पर्दैन होइन। डेली रक्सी खायो होइन, धेरै मात्रामा खायो, अरू पनि समस्या छ कलेजोलाई असर गर्ने भने चाहिँ तिनीहरूलाई चाहिँ पक्कै पनि कलेजोले ल मलाई गाह्रो भयो भनेर चाहिँ भन्छ। एकदमै त्यो त्यही त कलेजोको साँच्चैकै मुख त हुँदैन होइन। तर जुन हामीले लिभर फङ्सन टेस्ट गर्छौँ र जुन लिभर फङ्सन टेस्टबाट जुन रिजल्ट्सहरू आउँछ, जुन हामी स्क्यान गर्छौँ युएसजी गर्छौँ होइन, फाइब्रो स्क्यान गर्छौँ, त्यसमा जुन रिजल्ट्सहरू आउँछ होइन, त्योबाट पनि त्यसले पनि त लिभरकै स्वर बोलिराखेको हुन्छ होइन। त्यो बोलेको कुरालाई चाहिँ पेसेन्टले सुन्नु पऱ्यो होइन। त्यस पछाडि आफ्नो लिभरलाई चाहिँ कसरी हेल्दी राख्ने भनेर अगाडि बढ्नु पऱ्यो। त्यही होइन त डाक्टर साहब? ल हस्, थ्याङ्क यू सो मच। अब पोडकास्टमा यति लामो पोडकास्टमा यति धेरै टाइम दिनुभयो हजुरले होइन। कहिलेदेखि हामी पहिलेदेखि प्लान गरिरहेको थियौँ होइन, लगभग चुनाव अगाडिदेखि प्लान गरिरहेको थियौँ। अब चुनाव सकेर अब प्रधानमन्त्री पनि हाम्रो आउनेवाला हुनुहुन्छ होइन।
त्यो मोमेन्टसम्म आउँदाखेरि चाहिँ ल हस् हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै अब कुनै अर्को टपिकमा चाहिँ हाम्रो ग्यास्ट्रो अनि त्यसपछि लिभरसँग रिलेटेड कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ यसरी नै आइदिनु होला। हस्, थ्याङ्क यू सो मच। हजुरलाई चाहिँ यो ओभरअल एक्सपिरियन्स कस्तो लाग्यो अनि त्यस पछाडि हजुरको फाइनल रिमार्क्सहरू के भन्न चाहनुहुन्छ त्यहीबाट हामी क्लोज गरौँ। एउटा कुरा त अब तपाईँले जुन तरिकाले सबै कुरा खुलाएर बोल्ने मौका दिनुभयो होइन, किन भन्दा चाहिँ थोरै थोरै इन्फर्मेसन दियो भने पनि तपाईँको हरेक बिमारीको बारेमा बुझ्यो भने लिटल नलेज इज मोर डेन्जरस भन्छ नि होइन। फ्याटी लिभर कसैलाई चाहिँ फ्याटी लिभर एकदमै खराब छ भनेर भनिदियो भने पनि या चाहिँ डराउनै पर्दैन भन्ने भन्थ्यो, त हाफ इन्फर्मेसन भयो नि त होइन। त्यसको दुइटै पाटा छन्, डराउनु पनि पर्दैन तर चाहिँ सजग हुनु पनि जरुरी छ, दुइटै छ नि त। त्यही भएर चाहिँ एउटा डिटेल इन्फर्मेसन दिन पाएकोमा म पनि खुसी छु होइन। अनि चाहिँ सायद केही छुट्या छ भने अर्को कुरा बेलामा फेरि कुरा गर्न सकिन्छ। हस्, थ्याङ्क यू सो मच डाक्टर साहब। हस्, नमस्ते।